3 वर्षको इतिहास हेरेर तपाईहरु सबैको साझा बन्न सक्नु भएन भन्नु त त्यो अन्याय हुन्छ। जटिलताहरूलाई सुल्झाउने दिशामा सम्भवतः हाम्रो तर्फबाट हुन सकेन होला, मतलब दुवै पक्षबाट एकीकरणमा आएका पक्षहरूबाट र पार्टी विभाजन हुन गयो। अब फुटेर जानुमा व्यवस्थापनको पाटोलाई मात्रै नहेरौँ, त्यो व्यवस्थापनको मात्रै समस्या थिएन, त्यो विभाजनका घाउहरूले दुवैलाई दुखेको छ, दुईटै पक्षलाई दुखाएको छ हैन। त्यो हुँदाखेरि अब नमिल्ने भन्ने त कुनै प्रश्नै छैन। उहाँहरूलाई त्यो स्थानसम्म पुर्याएको मतदाताको मतको एकपटक सबैले सम्मान गरौँ र गम्भीर किसिमले छलफल गरौँ, अगाडि बढौँ, आउन सहकार्य गरौँ भन्ने नै हुन्छ हाम्रो चाहिँ। पार्टीका संयोजक रविन्द्र मिश्रजीले भन्नुभएको छ कि आउनुहोस् साथीहरू, म खुला रूपले छलफल गर्न तयार छु, विगतमा कमी कमजोरी कोबाट भएको छ, कसरी भएको छ, कहाँ भएको छ, यसमा बसेर छलफल गरौँ। अब बाबुरामजीको जहाँसम्म प्रश्न छ, उहाँको पार्टीसँग पार्टीगत एकतै गर्ने भन्ने त मेरो जानकारीमा छैन। बडा दुःखदायी चिज हो हेर्नुहोस्, हामीलाई कसैले मिलाइदिनु पर्ने, हामीलाई कसैले फोडिदिने, नीति निर्माणमा हाम्रो काम गराइमा कुनै पनि खालको शून्य एउटा सामान्यभन्दा सामान्य प्रभाव पनि यदि कुनै छ भने हामी यो पार्टी विघटनै गरिदिन्छौँ। कोही व्यक्ति अमेरिकामा पढेर आयो, त्यो अमेरिकी एजेन्ट भनिदिने, कोही व्यक्ति जीवनको केही कालखण्ड भारतमा बितायो, त्यो भारतको एजेन्ट भनिदिने। विषयवस्तुलाई त्यसरी हेरिनु हुँदैन। दैनिक हजारौँको सङ्ख्यामा थप सङ्क्रमितहरू थपिँदै गरेको स्थिति छ। भोलि त्यो स्थिति हामी कहाँ नआउला भन्न सकिन्न। हाम्रो अहिले भइरहेका स्वास्थ्य संस्थाहरूको क्षमताले त्यो धान्छ। केही मन्त्रीहरूले यो नेपाललाई कोरोना फ्री जोन भनेर पर्यटकीय प्रवर्धन गर्नुपर्छ भनेर पनि भन्नुभयो। दुर्भाग्यपूर्ण कुरा, यहाँ पर्याप्त व्यवस्थापन गरेको कोही राज्य हुनुको दायित्व यस्तो बेलामा निर्वाह गर्ने होइन, तर राज्यले गर्नु पर्यो, राज्य देखिनु पर्यो, उहाँहरूलाई आश्वस्त तुल्याउनु पर्यो कि हेर्नुहोस् यो सङ्कटको बेलामा राज्य तपाईँहरूसम्म छ। नेकपाका केही नेताहरूको क्रियाकलाप यो देशको विरोधमा छ, यो देशको हितको विरोधमा छ। खास गरी यो सङ्कटको समयमा यो गर्नै नहुने काम हो। उहाँहरूले यो जे चिजमा ध्यान केन्द्रित गरिरहनु भएको छ त्यो गलत हो। यो सन्दर्भमा भन्ने हो भने त प्रधानमन्त्रीको चरित्र लोकतन्त्र विपरीत हो, संविधानको विपरीत हो र एकदमै आपत्तिजनक चरित्र हो। मेरो देशको प्रधानमन्त्री यतिखेर के गर्दै हुनुहुन्छ त्यो भिडियो देखाइसकेपछि म त्यो बेलामा बाध्यकारी भएर मैले झुटो बोल्नु पर्यो। घरमा परिवारसँग छुट्टी बिताइरहनु भएको छ हैन, मासु भुटेर खाइरहनु भएको छ। खैर के खानुभयो त्यो जनताले गरेको टिप्पणी हो। 70-75 वर्षसम्मका वृद्धहरू, साना बालबालिकाहरू कैयौँ दिन लगाएर आफ्नो घर गइरहेको स्थिति, काठमाडौँ बाहिर गइरहेको स्थिति कसरी टुलु हेरेर बस्नुभयो होला। भोलि व्यवसाय के हुन्छ कसो हुन्छ भनेर साह्रै आकुल व्याकुल भएर त्रसित भएर आत्महत्या विसेवन गरेर अथवा के गरेर आत्महत्या गर्नुभयो भनेर त हामीले पढ्यौँ। उहाँहरूले चाहँदाखेरि प्रधानमन्त्री परिवर्तनको, पार्टीको अध्यक्ष परिवर्तनको बहस यो देशमा चल्न सक्छ भने निमुखा नागरिकको पक्षमा भएन है। यहाँनिर त नागरिकले भोकै मर्ने स्थिति आयो। रात दिन नभनिकन नागरिक पैदल हिँडिरहेका छन्। काठमाडौँमा बसेर राहत पुगेको छैन, खानेपानी पाएको छैन रे, नागरिकको समस्या छ भनेर भन्न सक्ने स्थिति हुँदैन। खोइ हामीले सुनेनौँ। मेरो प्रश्न त्यसमा हो। दर्शकहरू नमस्कार, नेपाल आजमा यहाँलाई स्वागत छ। म माधव गुरागैँ। आज हामीसँग साझा पार्टीका सहप्रवक्ता शरद राज पाठक हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। यहाँलाई नेपाल आजमा स्वागत छ। धेरै धेरै धन्यवाद। यहाँहरूको पार्टी साझा, तर सबैको साझा त हुन सकेन नि। तपाईँको प्रश्न मलाई त्यो पुरापुर सत्य हो जस्तो मलाई लाग्दैन। हेर्नुहोस् हैन, एउटा राजनीतिक दलको निर्माणको इतिहास हेर्ने र गठन प्रक्रियादेखि अहिलेसम्मको अभ्यास हेर्ने हो भने हामीले अहिले जति पनि विद्यमान नेपालमा राजनीतिक दलहरू छन् यो लामो प्रक्रिया हो। अब हामी जस्तो वैकल्पिक राजनीतिको अभ्यास गर्ने दललाई 3 वर्षको इतिहास हेरेर तपाईँहरू सबैको साझा बन्न सक्नु भएन भन्नु त त्यो अन्याय हुन्छ। हेर्नुहोस्, हामीले हाम्रो तर्फबाट पार्टी निर्माणका लागि सक्दो प्रयास गरिरहेका छौँ। हो, यो बिचमा हामीले कतिपय अपेक्षाकृत कामहरू गर्न सकेका छैनौँ। सङ्गठन विस्तार हामीले सोचेअनुसारको हुन सकेको छैन। तर त्यसको अर्थ यो पनि होइन कि साझा पार्टी अब रातारात तपाईँको सबैले एकदमै अङ्गीकार गरेर साझा पार्टीको सदस्य बन्नुपर्छ, नेपालको 77 जिल्लामा साझा पार्टीको सङ्गठन बन्नुपर्छ भनेर हामीले सोचेका पनि छैन। यो लामो प्रक्रिया हो। तर हामी असाध्यै धैर्यतापूर्वक, असाध्यै लगनशीलतापूर्वक, मेहनतपूर्वक निरन्तर रूपमा पार्टी निर्माणमा लागिरहेछौँ। अब यसको नतिजा देखिन त केही समय लाग्छ नै होइन। धेरैले आइडियल कम्युनिजम पोसिबल छैन भन्छन्। यहाँहरूले एउटा आइडियल फिलोसफी जस्तो ल्याउनु भएको छ, त्यो वैकल्पिक राजनीति, वैकल्पिक शक्तिको उदय हुने। वैकल्पिक नेतृत्वमा त
तपाईँहरूको उदाहरण राम्रो हुन सकेन नि त। तपाईँहरू फुट्ने जुट्ने भइराख्नु भएको छ, तपाईँहरूको सङ्गठन विस्तार हुन सकेको छैन, अनि हुने बिरुवाको चिल्लो पात भने जस्तै तपाईँहरूको त खस्रो पात देखियो नि। तपाईँको टिप्पणी त्यो जुन जति पनि प्रसङ्ग तपाईँले उकाउनु हो होइन, विभाजनकोदेखि लिएर सबै कुरा, त्यो हेर्दाखेरि अब कतिपयलाई लाग्न सक्छ यो सत्य हो भन्ने, तर कुनै पनि पार्टीले यो आफ्नो यात्राको क्रममा यस्ता चिजहरू बेहोर्नु परेको छ। नेपालमा होस् अथवा अन्तर्राष्ट्रिय अभ्यासमा पनि कतिपय देशहरूमा देख्न सकिन्छ। अब हामी नेपालकै कुरा गर्दाखेरि पार्टी विभाजन दुःखदायी कुरा हो। हेर्नुहोस्, म यसमा तपाईँलाई कुनै पनि त्यो लुकाउनु पर्ने छिपाउनु पर्ने कुरा छैन। साझा पार्टी गठनको छोटो समयमा विवेकशील नेपाली दल र साझा पार्टीको एकीकरण भयो र विवेकशील साझा पार्टी बन्यो, र फेरि छोटो समयमा त्यो दुईवटा पार्टीको मतलब एकीकृत पार्टीको विभाजन भयो। त्यो दुःखदायी कुरा हो। तर अब यसलाई हेर्ने दृष्टिकोण के हो भने हामी कतिको इमान्दार प्रयास गरिरहेछौँ पार्टी निर्माणमा। यो के कारणले पार्टी विभाजन भयो होइन, यो सबै चिजहरू त्यहाँ पदको भागबन्डा, त्यहाँ पदलोलुपता, त्यहाँ कार्यकर्तालाई कहाँ कसलाई के पुर्याउने होइन, अब तपाईँको तल्लो अन्य पार्टीहरूको तल्लो संरचनासम्म तपाईँको गुट उपगुटका कुराहरू हुन्छन्। हामीमा त्यस्ता कुराहरू थिएन। हामीमा दुईवटा पार्टीको एकीकरण भइसकेपछि महाधिवेशन नहुँदासम्म एकीकरणका ती अलिकति जटिलताहरू स्वाभाविक रूपमा हुने नै भए। ती जटिलताहरूबाट हामी गुज्रिरहेका थियौँ। तर अब पर्याप्त समय त्यो जटिलताहरूलाई सुल्झाउने दिशामा सम्भवतः हाम्रो तर्फबाट हुन सकेन होला। मतलब दुवै पक्षबाट, एकीकरणमा आएका पक्षहरूबाट, र पार्टी विभाजन हुन गयो। अब यसलाई अहिले नै खस्रो पात भनेर भनियो भने चाहिँ नि अलिकति कठोर प्रहार नै, अलिकति निर्मम टिप्पणी नै हुन्छ कि केही समय अझै पनि हामीले गरिरहेको प्रयासलाई हेरिदिनुपर्छ कि? यहाँहरूको पार्टीको मनोनयनको विषयमा जो छुटेर जानुभयो उहाँहरूसँग सल्लाह नगरिकन बहुमत पुर्याउने हिसाबले एकल रूपमा अहिलेको नेतृत्वले गर्यो भन्छन् नि। अब त्यो हेर्नुहोस्, यो आशंकाहरू होइन, अब यो फुटेर गइसकेपछि अनेक तितो पोख्ने कामहरू हुन्छ। तर तैपनि तपाईँले के देख्नुहुन्छ भने अब त्यसमा सत्यता छ छैन भनेर अहिले म टिप्पणी गर्न चाहन्न, किनभने अब त्यो आलोचना आरोप हो, कुनै त्यस्तो पुष्टि गर्ने आधारहरू छैन। र शङ्काले धेरै चिजलाई असर गर्छ। जहाँ शङ्का हुन्छ त्यो शङ्काले धेरै चिजलाई असर गर्छ। म फेरि पनि भन्छु, त्यसलाई त्यस्तो प्रयास भएको भन्ने हामीलाई लाग्दैन। तर अब कोही साथीहरूले त्यस्तो शङ्का गर्नुभएको छ भने उहाँहरूले यसो हो भनेर भन्न सक्ने आधार पनि छैन। त्यो दुःखदायी चिज हो। तपाईँहरूको पार्टीभित्र लोकतान्त्रिक प्रक्रियाहरू कसरी के भइरहेको छ? अब पूर्णतः लोकतान्त्रिक अभ्यासमा छ। हेर्नुहोस्, एकाइ कमिटीहरूको गठनदेखि लिएर पार्टीमा हुने मनोनयनदेखि लिएर होइन, पार्टीका काम क्रियाकलापमा पर्याप्त छलफल भएको छ होइन। जसरी विधान अनुरूप पार्टी चलेको छ त्यसमा कुनै शङ्कै छैन। महाधिवेशन भयो कि भएन? महाधिवेशन भएको छैन। हामीले अर्को वर्ष गर्ने भनेर तय गरेका छौँ। अस्ति भर्खर हाम्रो लुम्बिनी भेला भयो। अब हामीलाई त्यो जुन अपेक्षाकृत रूपमा पार्टीको सङ्गठन विस्तार हुन्छ र अब देशमा मतलब जिल्ला जिल्लामा हाम्रो सङ्गठन विस्तार हुन्छ र एउटा अलिकति ठुलो आकार महाधिवेशन गर्छौँ भनेर हामीले सोचेका थियौँ। त्यो नभइसकेको स्थितिमा र परिवर्तित परिस्थितिमा हामीले महाधिवेशन होइन कि हामीले राष्ट्रिय भेला गऱ्यौँ लुम्बिनीमा। धेरैजनाले के भन्छन् भने यो एक पक्षीय रूपमा जो खुसी लाग्यो, जो आफूलाई राम्रो लाग्यो उहाँहरूको मात्रै मनोनयन भइरहेको छ। अलिकति तपाईँहरू परम्परागतै होइन र नाम मात्रै किन नयाँ राख्नु भएको नि? अब यसमा यस्तो छ, अब पुराना राजनीतिक शक्तिहरूसँग हुने गुणहरू सबै त तपाईँहरूमा छ नि, नयाँपन त केही देख्न सकिएन। नयाँपन छैन र हामीमा। अहिले विद्यमान राजनीतिक दलहरूको सञ्चालनको तौर तरिका हेर्नुहोस् होइन। अहिले भर्खर सत्तारूढ दलले त्यहाँभित्रको प्रधानमन्त्री फेर्ने चलखेलदेखि लिएर होइन, जति पनि त्यहाँभित्रका राजनीतिक गन्जागोलहरू भए त्यो हेर्दा तपाईँ कसरी भन्न सक्नुहुन्छ कि साझा पार्टीमा त्यस्तो खालको अभ्यास छैन नि? साझा पार्टी निर्माणको प्रक्रियामा हामीले एकदमै सचेततापूर्वक अगाडि बढेका छौँ। हो, हामी दावा गर्दैनौँ कि हामी एकदमै पूर्णतः विशुद्ध राजनीतिक अभ्यास हामी कहाँ भइरहेको छ अथवा हुन्छ नि त्यो त्यस्तो खालको भनेर हामीले दावा गरेका छैनौँ। तर हाम्रो सत्प्रयास, तपाईँले एउटा ह्युमन एरर भन्छ नि, मानवीय गल्ती कहीँ कतै भएको छ होला। जस्तो पार्टी विभाजनलाई लिएर हामीमा थुप्रो आलोचना हुन्छ, त्यहीलाई हो अहिलेसम्म हामीलाई धेरै आलोचना गर्ने भनेको। तर अरू सबै चिजहरू हेर्नु हो भने त साझा पार्टीको अभ्यासमा मलाई लाग्दैन त्यस्ता चिजहरू जुन तपाईँले अहिले भर्खर इङ्गित गर्नुभयो त्यो चिजहरू पाइन्छ भने।
युवा जोसलाई चाहिँ सही रूपमा व्यवस्थापन गर्न सक्नु भएन नि त, फुटेर गइहाल्नुभयो उहाँहरू। तपाईँले विवेकशील नेपाली दलको तर्फ इङ्गित गर्नुभयो। अब फुटेर जानुमा व्यवस्थापनको पाटोलाई मात्रै नहेरौँ, त्यो व्यवस्थापनको मात्रै समस्या थिएन। उहाँहरूको गल्ती के हो भन्नुहोस् न। अहिले गल्ती केलाउने बेला हो जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, यो दुःखदायी, मैले अघि पनि भने कि विवेकशील नेपाली र साझा पार्टीको जुन एकीकरण पश्चात विवेकशील साझा पार्टी बन्यो, त्यो एकीकरणमा 100% प्रयासहरू सबै पक्षबाट हुनुपर्थ्यो होइन, दुवै पक्षबाट इमान्दार प्रयासहरू हुनुपर्थ्यो, घनीभूत प्रयासहरू हुनुपर्थ्यो। तर अब दुःखद कुरा, कहीँ कतै कमजोरीहरू पक्कै रह्यो होला, त्यसलाई हामीले बारम्बार सार्वजनिक रूपमा स्वीकारेका छौँ। त्यसो हुँदाखेरि विभाजन भएर गयो। त्यो हाम्रो इतिहासमा एउटा यस्तो विषय हो जसले हामीलाई सधैँभरि दुखाइरहन्छ। तर यसको अर्थ यो होइन कि हामी सदाका लागि फुटेर गयौँ। समयले, तपाईँहरू जस्ता मिडियाका साथीहरूले, सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले, हाम्रा लाखौँ मतदाता जसले विश्वास गरेर हामीलाई मत दिनुभएको छ गएको निर्वाचनमा, उहाँहरूले बारम्बार तपाईँहरूले यदि इगो केही छ भने त्यसको व्यवस्थापन गर्नुहोस्, राजनीतिक मुद्दाहरू केहीमा तपाईँहरू बिचमा पर्याप्त छलफल भएन भने छलफल गर्नुहोस्, तर तपाईँहरू सँगै आउनुपर्छ भनेर भनिरहेको स्थिति पनि छ। त्यो विकल्पलाई हेर्नुहोस्, हामीले सधैँका लागि खुला राखेका छौँ र त्यो दिन यस्तो दिन नआउला भन्न सकिँदैन जहाँ फेरि कुनै दिन कुनै बिन्दुमा गएर हामी सहकारी र सँगै हुने स्थिति नहोला भन्न मिल्न तयार हुनुहुन्छ। बिल्कुल हाम्रो पार्टीको नेताहरूले पटक पटक भन्नुभएको छ। विवेकशील नेपाली, अहिले जो विवेकशील नेपाली दलका साथीहरू हुनुहुन्छ, उहाँहरूले पटक पटक भन्नुभएको छ त्यो विभाजनका घाउहरूले दुवैलाई दुखेको छ, दुईटै पक्षलाई दुखाएको छ होइन। त्यो हुँदाखेरि अब नमिल्ने भन्ने त कुनै प्रश्नै छैन। हामीले त यो वैकल्पिक राजनीतिक अभियानलाई अझ दरिलो बनाउन, अझ सशक्त बनाउन हर उपायहरू, हर बाटोहरू खुला गर्नुपर्छ। मुद्दा मिल्ने होइन, एजेन्डा मिल्ने राजनीतिक दलहरू एक ठाउँमा नआइकन हामीले खोजेको परिवर्तन त सम्भव छैन भनेर हामीले प्रयास गरिरहेका छौँ। हामी खुला छौँ। के आह्वान गर्न चाहनुहुन्छ फुटेर जाने साथीहरूलाई तपाईँले? अब फुटेर जाने साथीहरूलाई, विवेकशील नेपाली दलका साथीहरूलाई हाम्रो पटक पटकको सार्वजनिक आह्वान के हो भने पुनर्मूल्याङ्कन गरौँ। जुन हिसाबले पार्टीभित्र जस्ता किसिमका विवादहरू यदि तपाईँहरूले इङ्गित गर्दै हुनुहुन्छ, जुन स्थितिले तपाईँहरू अलग पार्टी बनाउने निर्णयमा पुग्नुभयो, ती मुद्दाहरू यस्ता थिएनन् कि पार्टीभित्रै बसेर समाधान गर्न सकिने खालका मुद्दाहरू नभएको होइन। त्यसैले अब गएको उपनिर्वाचनको नतिजाले पनि हामीलाई के सन्देश दिएको छ भने यस्ता पार्टीहरू, तपाईँ विवेकशील नेपाली दल, साझा पार्टी र अन्य कैयौँ मुद्दा मिल्ने केही दलहरू हुन सक्छन् होइन, केही समूहहरू हुन सक्छन्। हामीले वैकल्पिक ध्रुवीकरणको बाटो खुला गरेका छौँ। अब उहाँहरूलाई पनि हाम्रो अपिल के हो भने एकपटक गम्भीर चिन्तन मनन गर्नुहोस्, यो देशको आवश्यकता के हो होइन। हामीलाई भोट दिएर प्रदेशसभाको, बागमती प्रदेशको प्रदेशसभामा हाम्रा 3 जना सांसदहरू हुनुहुन्छ, उहाँहरूलाई त्यो स्थानसम्म पुर्याएको मतदाताको मतको एकपटक सबैले सम्मान गरौँ र गम्भीर किसिमले छलफल गरौँ, अगाडि बढौँ, आउन सहकार्य गरौँ भन्ने नै हुन्छ हाम्रो चाहिँ। अहिलेको विवेकशील पार्टीको अध्यक्ष हुनुहुन्छ मिलन पाण्डेजी हुनुहुन्छ, त्यस पछाडि उज्जवल थापा हुनुहुन्छ, रन्जु दर्शनाहरू हुनुहुन्छ। उहाँहरूलाई तपाईँको के छ सन्देश? उहाँहरूलाई सन्देश अब हामीले पहिला पनि भनेको, विगतदेखि हेर्नुहोस्, एउटा चिज म तपाईँलाई के स्पष्ट पार्न चाहन्छु भने नेपालमा कैयौँ पार्टीहरूले फुट बेहोरेका छन् विगतमा होइन। फुटेर जाने क्रममा ती पार्टीका दुईतर्फी जो फुट भएर गएका छन्, उनीहरूका नेताले एक अर्को पक्षलाई यति सङ्गीन आरोपहरू लगाउने, यति गालीगलौज गर्ने, यस्ता किसिमका दृष्टान्त हामीले कैयौँ देखेका छौँ। साझा पार्टी र विवेकशील नेपाली दल विभाजन भइसकेपछि, खास गरी विवेकशील नेपाली दलका साथीहरू अलग भएर गइसकेपछि तपाईँले एउटा कुनै त्यस्तो दृष्टान्त हामीलाई दिन सक्नुहुन्न जहाँ एकअर्कालाई अमर्यादित गालीगलौज अथवा चाहिँ नि त्यस्तो अपाच्य किसिमको टिका टिप्पणीहरू भएको छैन। यो मूलत रूपमा केही व्यावहारिक समस्याहरू र केही सैद्धान्तिक किसिमका असमझदारीहरू भनौँ, त्यस्तो किसिमको स्थिति रह्यो। उहाँहरूलाई अब तपाईँले जुन सन्देश भनेर भन्नुभयो, हामीले पटक पटक सार्वजनिक रूपमा नि भनेका छौँ, कतिपय रूपमा व्यक्तिगत रूपमा भेटेर पनि भनेका होलाौँ होइन। हाम्रो पार्टीका संयोजक रविन्द्र मिश्रजीले भन्नुभएको छ कि आउनुहोस् साथीहरू, म खुला रूपले छलफल गर्न तयार छु, विगतमा कमी कमजोरी कोबाट भएको छ, कसरी भएको छ, कहाँ भएको छ, यसमा बसेर छलफल गरौँ। पार्टीलाई एकबद्ध हुने ठाउँ छ भने त्यसमा म हर प्रयास गर्नेछु भनेर उहाँले भन्नुभएको छ र हाम्रो पार्टीका धेरै नेताहरूले भनेका छन्। एउटा कस्तो चर्चा पनि चल्यो भने यहाँहरूको पार्टीमा
डाक्टर बाबुराम भट्टराईको पार्टीसँग एकीकरण गर्ने चर्चा पनि चल्यो, गगन थापालाई तपाईँहरूको पार्टीमा ल्याउने चर्चा पनि चल्यो। यो विषय के हो, के भएको बताइदिनुहोस् न। अब यसमा व्यक्तिगतमा त म गइनँ, तर अहिलेको आवश्यकता के हो भने समाजले पत्याएका, नेपाली जनताले मानेका र नेपाली राजनीतिमा रूपान्तरकारी परिवर्तन ल्याउन सक्ने व्यक्तिहरू, शक्तिहरू एक ठाउँमा हुनैपर्छ भन्ने हाम्रो मान्यता हो। अब त्यो हिसाबले अब तपाईँले जसको नाम लिनुभयो, गगनजी नेपाली कङ्ग्रेसमा राम्रो गरिरहेको युवा नेता हुनुहुन्छ, धेरैले आशा गरेको युवा हुनुहुन्छ। हामीलाई अब उहाँलाई संस्थागत अप्रोच गएको त मलाई त्यस्तो लाग्दैन। हामीले खुला आह्वान चाहिँ के गरेका छौँ भने यस्ता व्यक्तिहरू जसमा यो देशको सच्चा रूपान्तरणको हुटहुटी छ, आगो छ हैन, त्यस्तो व्यक्तिहरू एक ठाउँमा आउनुपर्छ भनेका छौँ। अब बाबुरामजीको जहाँसम्म प्रश्न छ, उहाँको पार्टीसँग पार्टीगत एकतै गर्ने भन्ने त मेरो जानकारीमा छैन, त्यस्तो प्रयासहरू भएको मेरो जानकारीमा छैन। चर्चा त चलेको थियो। अब त्यो त कोही साथीहरूले व्यक्तिगत रूपमा अब लाग्छ, हाम्रा शुभेच्छुकहरूलाई पनि लाग्छ होला यो वैकल्पिक राजनीति गर्छु भनेर दाबी गर्ने तपाईँहरू एकै ठाउँमा आउनुहोस् भनेर त्यस्तो चर्चा चलाउनुलाई अन्यथा लिनु भएन। डाक्टर बाबुराम भट्टराईले वैकल्पिक राजनीतिको नेतृत्व गर्न सक्थ्यो कि सक्दैन थियो? अब यो उहाँ एकपटक प्रधानमन्त्री भइसकेको व्यक्ति हैन, र उहाँ परीक्षित व्यक्ति हो, धेरैले उहाँको परीक्षण भइसकेको छ। उहाँ प्रधानमन्त्री हुँदाखेरि उहाँले शासन सत्ता जसरी सञ्चालन गर्नुभयो, उहाँका पार्टीभित्रका कुराहरू, यो सबै चिज हेर्दाखेरि अहिले मैले भन्नु तितो हुन्छ। यो प्रश्न नागरिकलाई नै छोडिदिउँ। यहाँलाई व्यक्तिगत रूपमा त्यस्तो लाग्छ कि लाग्दैन, त्यो बताइदिनुहोस् न। अब बाबुराम भट्टराईको बारेमा टिप्पणी गर्नु मलाई अहिलेको बेलामा कति उपयुक्त हुन्छ मलाई थाहा छैन, तर तपाईँले दोहोऱ्याएर प्रश्न गरिहाल्नुभयो। उहाँमा जुन किसिमको हुटहुटी देखिएको छ हैन, बाहिर देखिँदाखेरि धेरैले भन्छन् अब बाबुरामजीको विद्वता, बाबुरामजीको उहाँले जुन हिसाबले नेपालको रूपान्तरणमा भूमिका खेल्न सक्नुहुन्छ भन्ने उहाँको त्यो सबै चिजलाई धेरैले प्रशंसा गरेका छन्, त्यो एउटा पाटो हो। तर उहाँको जुन अस्थिर खालको राजनीतिक चरित्र हैन, अब जातीय राजनीतिको पक्षधरता, अनि त्यसपछि उहाँको अस्थिर खालका कदमहरू, उहाँको त्यो तपाईँको अनुमानै गर्न नसकिने खालका राजनीतिक कदमहरू, त्यो सबै हेर्दाखेरि उहाँले वैकल्पिक राजनीतिको नेतृत्व गर्नुहुन्छ भन्ने चिजमा मलाई चाहिँ व्यक्तिगत रूपमा भनेपछि तपाईँलाई व्यक्तिगत रूपमा डाक्टर बाबुराम भट्टराईको पार्टीसँग कुनै पनि हालतमा साझा पार्टीको एकीकरण हुने सम्भावना देख्नु हुँदैन? अब म यो सम्भावनाको बारेमा म के भन्छु भने अहिले म पार्टीको सहप्रवक्ताको भूमिकामा छु। अहिले मैले त्यसो भन्नु उचित हुँदैन, किनभने पार्टीगत रूपमा जुन चिज छलफलै भएको छैन, तपाईँले मलाई सहप्रवक्ताको रूपमा जनस्तरमा त यो विषय त चर्चामा रह्यो नि त। अब चर्चामा त हेर्नुहोस् अनेक खालका कुराहरू चर्चामा छन्। साझा पार्टीले अहिले तत्काल चाहिँ नि सत्ताको नेतृत्व गर्नु सक्ने पार्टी हो हैन, साझा पार्टीले भनेर धेरै विश्वास गर्ने साथीहरू पनि हुनुहुन्छ। अब केहीलाई लाग्ला साझा पार्टीले लामो समय लिन सक्छ भन्ने पनि लाग्ला, केहीलाई लाग्ला होइन आउने चुनावमा साझा पार्टीलाई अगाडि नबढाइ हुँदैन भन्ने पनि लाग्ला। त्यो जुन किसिमको हुटहुटी हामी पार्टी निर्माणमा लागेका केही साथीहरूमा छ हैन, साझा परिवारमा छ, साझाली भन्छौँ हामी, साझाली परिवारमा छ, त्यो हुटहुटी हामीप्रति शुभेच्छा राख्ने आम नागरिकहरूमा नि छ। अब उहाँहरूले यसो गर्दा साझाको हित हुन्छ कि उसो गर्दा यो वैकल्पिक आन्दोलनको हित हुन्छ कि भनेर उहाँहरूले त्यस्तो किसिमको चर्चा चलाउनलाई चाहिँ म अन्यथा मान्दिनँ। त्यो किसिमको चर्चा चलिरहोस्, तर पार्टीगत रूपमा अहिलेसम्म हामीले छलफल गरेको छैनौँ। गगन थापा चाहिँ आइदिए हुन्थ्यो भन्ने लाग्यो हो यहाँहरूलाई? अब उहाँ आउनुहुन्छ, गगन थापाको मात्रै होइन, मैले अघि पनि भने सक्षम राजनीतिक नेतृत्व, जनताले पत्याएका युवाहरू हैन। अब राजनीतिमा केही हुन्छ नि, मैले त्यो नेपालको राजनीतिको सकारात्मक रूपान्तरणको हुटुटी बोकेका मान्छेहरू, राजनीतिक कर्मीहरू एकै ठाउँमा हुन पायो भने, भइदिने स्थिति भयो भने त त्यसले बेफाइदा त केही पनि गर्दैन, झन् राम्रो गर्छ। त्यो त वेलकम मुभ हुन्छ। अब यदि उहाँ आउनुहुन्छ साझा पार्टीमा भने त हामी उहाँलाई स्वागत गर्न तयार छौँ, त्यसमा अन्यथा मान्नुपर्ने कुरै छैन, हामी त खुसी हुनेछौँ। तपाईँहरूको अपेक्षा चाहिँ गगन थापा साझामा आइदिए रविन्द्र मिश्रको नेतृत्व उहाँले स्वीकार गर्नु हुन सक्छ भन्ने हो, बाबुराम भट्टराई आउनुभए चाहिँ उहाँले स्वीकार गर्नुहुन्न भन्ने कुरा हो? अब नेतृत्वको प्रश्न मूल प्रश्न होइन, जस्तो कसले नेतृत्व गर्ने भन्ने होइन कि यहाँ व्यक्तिलाई जहिले पनि नेपाली राजनीतिको समस्या के हो भने
व्यक्ति केन्द्रित भएर कुराकानीहरू गर्ने गरिन्छ। अब अहिलेको सन्दर्भमा पनि तपाईँले जुन प्रश्न सोध्नुभयो त्यो व्यक्ति कसले नेतृत्व गर्छ भन्ने प्रधान कुरै होइन, यो त सामूहिक नेतृत्व हुन्छ होइन। यो जुन खालको परिवर्तनकारी एजेन्डाको हामी कुरा गरिरहेका छौँ, मुलुकको लोकतन्त्रको सुदृढीकरण, सच्चा रूपान्तरण, हर नागरिकले चाहेको राजनीतिको रूपान्तरणको त यो व्यक्तिभन्दा पनि यो समुच्च रूप होइन, हरेक राजनीतिक नेतृत्वको सहकार्य गरेर, एकता गरेर, सँगै अघि बढेर कलेक्टिभ लिडरसिपको मोडलमा पनि जान सकिन्छ। त्यो एकता, यो पार्टीको नेतृत्व कसले गर्ने भन्ने असाध्यै गौण विषय हो। र तपाईँलाई अर्को पनि म स्मरण गराउँ, मेरो पार्टीको संयोजक रविन्द्र मिश्रले पटक पटक भन्नुभएको छ, हालै पनि एउटा सार्वजनिक टेलिभिजन अन्तर्वार्तामा पनि भन्नुभएको छ कि आउनुहोस्, म यो साझा पार्टी मुलुक निर्माण गर्ने हुटुटी पालेको जो सक्षम व्यक्तित्वहरू हुनुहुन्छ, साझा पार्टीमा आउनुहोस्, नेतृत्वको बारेमा म छलफल गर्न तयार छु भनेर। त्यति ओपन लिडरसिप यो एउटा पार्टीको नेतृत्वमा बसेको नेताले त्यसरी खुला रूपमा भनेको दृष्टान्त हामी कहाँ पाउँछौँ? अर्को केही पनि चर्चा चल्यो भने यहाँहरूले चाहिँ सेलिब्रिटी फिगरहरू जस्तै नेकपाको नेत्री शान्ता चौधरी भयो, चर्चित पूर्व प्रहरी रमेश खरेलहरू हुनुभयो, उहाँहरू जस्तो मान्छेलाई पनि यहाँहरूको पार्टीमा इन्भल्भ गराउनको लागि पहल गरिरहनु भएको भन्ने कुरा पनि सुनियो। यो विषय चाहिँ के हो? अब तपाईँले नाम लिनुभएको व्यक्तिहरूको बारेमा मलाई ठ्याक्कै नामैले त म भन्न सक्दिनँ होइन, तर हाम्रो प्रयास के हो भने हरेक त्यस्ता व्यक्ति जसलाई यो समाजले खोजिरहेको छ, हरेक त्यस्ता समाजका विभिन्न क्षेत्रका व्यक्तिहरू, चाहे त्यो राजनीतिमा रहेका हुन् हाल अथवा चाहे राजनीतिमा नहुनुभएका व्यक्तिहरू, जसले यो हामीले चाहेको जस्तो रूपान्तरणको, यो मुलुकले चाहेको जस्तो राजनीतिको नेतृत्व गर्न सक्छ अथवा त्यहाँ आएर आफ्नो विशिष्ट योगदान पुर्याउँछ भन्ने छ, हामीले उहाँहरूसँग पहल नगरेको होइन। धेरै व्यक्तिहरू, यो सूची लामो हुनसक्छ, आउनुहोस् सँगै बसौँ, किनभने यसमा जति ढिलो गरिन्छ यो अहिले जुन खराब राजनीतिको विरुद्ध हामी लडाइँ सङ्घर्ष गरिरहेका छौँ, यो सङ्घर्ष झन् लामो हुन्छ। यो सत्य हो, कटु सत्य हो। अब यही अहिलेको खराब राजनीतिसँग यस्तो भयो उस्तो भयो भनेर सदा गनगन गरेर बसिरहने कि त्यो परिवर्तनको नेतृत्व गर्ने सोच्नुहोस् भनेर सार्वजनिक अपिल पनि गरेको छौँ। व्यक्तिगत रूपमा हाम्रा पार्टीका शीर्ष नेताहरूले गएर भेट्ने, उहाँहरूसँग कुराकानी गरिरहनु भएकै छ। त्यसो भए यहाँहरूको आगामी दिनमा प्रोमिनेन्ट राजनीतिक शक्ति भनौँ न, सशक्त राजनीतिक शक्ति हुनको लागि यहाँहरूको योजना के छ? अब सशक्त राजनीति योग्य हुनलाई त हाम्रो इमानको राजनीति नै हो होइन, सुसंस्कृत राजनीति जुन हामी भनिरहेका छौँ, सुसंस्कृत राजनीतिको अभ्यासले कुनै पनि पार्टीलाई सशक्त र कमजोर बनाउने हो। अहिले चल्तीमा रहेका राजनीतिक दलहरू, खास गरी अब संसदमा रहेका दलहरूको अभ्यास हेर्नुभयो भने हिजो अस्ति मात्रै हामीले सत्तारूढ दलभित्रको यस्तो सङ्कटको बेलामा जुन किसिमको व्यक्ति केन्द्रित राजनीति गर्नुभयो होइन, सङ्कटको बेलामा सङ्कटबाट कसरी पार पाउने भन्ने छलफल हुनुपर्ने बेलामा, एकाग्र दत्तचित्त हुनुपर्ने बेलामा उहाँहरू कसरी व्यक्ति परिवर्तन गर्ने, व्यक्ति परिवर्तन गरेर उसको स्थानमा को आउने भन्ने चलखेलमा उहाँहरूले 2 हप्ता बिताइदिनु भयो। त्यो कुसंस्कृत राजनीतिको उच्चतम नमुना हो। त्यो सत्तारूढ दलमा मात्रै छैन, त्यो विपक्षी दलमा पनि छ, हालसालै एकीकृत भएको अरू दलहरूमा पनि छ होइन। त्यो खालको राजनीतिक अभ्यासको तुलनामा हाम्रो पार्टीको एउटा तरो खम्बा जसले हामीलाई आजको राजनीतिको जगमा प्रमुखताका साथ उभ्याउँछ, त्यो हो हामीले अवलम्बन गरेको अथवा हामीले एडभोकेट गर्दै आएको सुसंस्कृत राजनीति। एउटा उदाहरण जोड्न मन लाग्यो यहाँसँग। हामी बाइक चलाउँछौँ, गाडी चलाउँछौँ, त्यसमा चाहिँ भारतबाट आयातित पेट्रोल डिजेल इन्धन युज गर्छौँ। के बताइन्छ भने चिनिया पेट्रोल चाहिँ, चिनिया इन्धन चाहिँ एकदमै सफा हुन्छ, एकदमै प्योर हुन्छ भनिन्छ। चिनिया इन्धन हामीले पहिला युज गरिरहेको इन्धनको सट्टा लगायौँ भने इन्जिन बिग्रिन्छ भनिन्छ। तपाईँहरूको नयाँ जुन सुसंस्कृत एप्रोच छ, त्यो एप्रोच प्रयोग हुँदाखेरि कुसंस्कृत राजनीतिक परिपाटीमा तपाईँहरूको इन्जिन बिग्रिने सम्भावना छ कि छैन? हाम्रो तपाईँले गजबको एउटा उदाहरण दिनुभयो। अब यो जो पार्टी नेपालको आवश्यकताले जन्मेको होइन र नेपालको आवश्यकताले टिकिराखेको होइन र यहाँ त्यसको गठन र विघटनको प्रक्रियामा नेपाली जनताको हात छैन, त्यो पार्टीहरूको बारेमा म धेरै बोल्नु उचित ठान्दिनँ। तर साझा पार्टी एउटा यस्तो पार्टी हो, नेपाली जनताको आवश्यकताले, नेपाली जनताको चाहनाले
र नेपालले चाहेर नेपाली जनताको चाहना अनुरूप चल्ने पार्टी हो। यसको जन्म पनि नेपाली जनताको चाहना अनुरूप भयो र यसको सञ्चालनदेखि लिएर यसको पार्टीको निर्माण प्रक्रियामा नेपाली जनता बाहेक अरू कसैको हात छैन। त्यो हुनाले हामी कहाँ त्यस्तो समस्या हुने कुनै पनि खालको तपाईँले सङ्केत गर्न खालको बाह्य हस्तक्षेपको एउटा शून्य नमुना अब एउटा पनि कुनै त्यो खालको उदाहरण देखियो भने हामी त्यसमा कुनै गुन्जाइसै छैन, त्यो सम्भवै छैन। अब समसामयिक राजनीतिको विषयमा कुरा गरौँ। कोरोनाको सङ्कटको बेला प्रधानमन्त्रीज्यूले अध्यादेश ल्याइदिनु भयो, यो विषयलाई यहाँले कसरी लिनुभएको छ? यो नेपाली राजनीतिमा असाध्यै विडम्बनापूर्ण चिज हो। हेर्नुहोस्, यत्रो महामारीको प्रकोप झेल्नका लागि राज्यको सारा शक्ति लाग्नुपर्ने बेलामा होइन, विश्वका अन्य देशहरू हर सम्भव उपाय गरेर कोरोनासँग जुझ्न प्रयास गरिरहेको बेलामा हामी कहाँ यस्तो खराब राजनीतिले दिने त्यो एउटा गर्ने अभ्यास के हो भने यस्तै बेलामा, यो बेला हरेक चिजको सन्दर्भ हुन्छ, औचित्य हुन्छ, बेला हुन्छ, समय हुन्छ होइन। अब प्रधानमन्त्रीले एक त त्यो हर किसिमले गलत हो होइन, त्यही माथि पनि मुलुकले यत्रो सङ्कटको सामना गरेर त्योसँग जुझ्नुपर्ने बेलामा प्रधानमन्त्रीले अनायासक त्यो जुन अध्यादेश लिएर आउनुभयो, त्यो पनि प्रधानमन्त्री देशको रक्षक संरक्षक जस्तो व्यक्तिले अर्काको दल फुटाउन भनेर उहाँले जुन जवाफ दिनुभयो होइन, कतिपय कुराहरू मिडियामा आए, त्यो असाध्यै दुर्भाग्यपूर्ण हो। मलाई त टिप्पणी गर्न पनि साह्रै चाहिँ नि लज्जाबोध हुन्छ। हेर्नुहोस्, यस्तो बेलामा हामी यो किसिमको छलफल गरेर बस्नु पर्दाखेरि यो लज्जाको विषय हो। अर्काको पार्टी फुटाउनको लागि लागेको अध्यादेशले अर्काको पार्टी जुटायो नि, उहाँहरू त एकीकृत हुनुभयो। मधेसवादी दलहरूले एउटा उदाहरण देखाएका हुन्। यदि उहाँहरूले जनमुखी राजनीति गर्ने हो आउने दिनमा भने पार्टीहरू धेरै टुक्रा टुक्रामा छरिएको पार्टीहरू एक भएर अगाडि बढ्नुलाई त सकारात्मक भूमिका मानौँ। अब त्यसको लागि मैले भनेको जस्तो उहाँहरू जनताको आवश्यकताले, यो देशको आवश्यकताले जन्मिएको हो भने उहाँहरूको भोलिको काम कारबाहीले देखिन्छ होइन। हेर्दै जाउँ। अहिले म यति टिप्पणी गर्छु। यहाँहरू त फुट्नुभयो, तर कहिले नमिल्ने मधेसवादी दलहरू जुटे। अब यहाँले भनिरहनु भएको छ यो जनताको इच्छाले होइन भनेर, कसको इच्छाले उहाँहरू एकीकृत हुनुभयो त? अब एउटा आम नागरिकको दृष्टिकोणबाट केही मेरा कुराहरू हुन सक्छन् होइन। यसरी हेर्दाखेरि यो तत्काल नेपाली जनताको आवश्यकताले अथवा मुलुकको आवश्यकताले एकीकरण भएको होइन, जुन चिज हामी आउने दिनमा देख्दै जानेछौँ। यो प्रधानमन्त्रीले जसरी त्यो पार्टीमा विभाजन ल्याउन भनेर होइन, सांसदलाई अब अनेक खालका चलखेलहरू भए, सांसद आफ्नो पार्टीमा लिएर आउने, सांसदको अपहरण गर्ने जस्ता उहाँहरूले आउनुभयो। उहाँहरू हतारमा अब मिलिएन भने त भएका पार्टीहरू पनि विभाजन हुने भन्ने उहाँहरूलाई शङ्का लागेर उहाँहरू रातारात मिल्नुभयो। अब मिलेकोमा दुःख मनाउँ चाहिँ नगरौँ, उहाँहरू मिलेर अगाडि जानुभयो। तर अब नेपाली जनताले जहिले पनि होइन दलहरू बलियो हुन्, बलियोको अर्थ के हो भने जनमुखी हुन्, उनीहरूको काम कारबाही जनताको हितमा केन्द्रित होस् भन्ने चाहेको हुन्छ। अब यो एकीकृत पार्टीको पनि काम कारबाही त्यो अनुरूप भइदियोस् भन्ने मेरो फेरि पनि कामना छ। त्यो चाहिँ उहाँहरूको आउने दिनको कदमले देखाउँछ। मधेसवादी दल जुट्ने, एकीकृत हुने बाहिरी शक्ति कुन हो, उत्तर कि दक्षिण? कसैले मिलाइदिनु पर्ने, कसैले जुटाइदिनु पर्ने, कसैले फुटाइदिने, यस्तो किसिमको फोहोरी अभ्यासबाट नेपाली राजनीति गुज्रिँदै आएको छ। दलहरूको लामो इतिहास छ, दलहरू टुटेका छन्, फुटेका छन् होइन, फेरि जुटेका छन्, फेरि तपाईँको फुटेका छन्, कैयौँ टुक्रोमा विभक्त भएका छन्। अहिलेको कम्युनिस्ट पार्टी हेर्नुहोस्, नेपाली कङ्ग्रेसको पनि फुटको इतिहास छ। यो हेर्दाखेरि आफ्नो मात्रै भनौँ न, मैले अघि पनि भने, जहाँ राजनीतिमा जनतालाई केन्द्रमा राखिन्छ त्यस्तो किसिमको राजनीतिमा यस्तो धेरै श्रृङ्खलाहरू हुँदैन। अब केही अपवादहरू हुन्छन् होइन, केही अपवादहरू हुन्छन् स्वाभाविक रूपमा, जुन अब हामीले केही देखेका छौँ। तर मूलभूत रूपमा हाम्रो आवश्यकता भन्दा पनि नेपाली राजनीति सधैँभरि बाह्य चलखेलको प्रभावबाट त्यो बाहिरी शक्ति कुन हो प्रश्न पार्दिनुहोस् न। यही हो भनेर त म पनि भन्न सक्दिनँ, त्यो भन्नु उचित पनि नहोला। किनभने हामीले पनि तपाईँहरू जस्तै मिडियाका साथीहरूबाट अथवा पत्र पत्रिकामा आएका कुराहरूबाट थाहा पाउने हो। अब अहिले भनिएको छ जस्तो अब कतिपय दक्षिणको हात छ कि त्यो पार्टीको एकीकरणमा होइन, रातारात भएको एकीकरणमा भन्ने शङ्का छ। अब सुसंस्कृत राजनीति गर्ने हामी जस्तो राजनीतिक दलको एउटा जिम्मेवार सदस्यले अब यही हो भनेर तथ्य बिनाको चिजमा त्यति बोल्नु चाहिँ नि मलाई उचित हो जस्तो लाग्दैन। अहिलेलाई म यति नै टिप्पणी गर्छु। धन्यवाद। नेकपामा चाहिँ त्यहाँ वरिष्ठ नेता हुनुहुन्छ धेरैजना, सबैजना वरिष्ठ नेताकोमा
चिनिया राजदूत गएर तिमीहरू मिल, यसरी मिल भनेर दबाब दिएको कुराहरू पत्रपत्रिकामा आयो। तपाईहरू सुसंस्कृत राजनीति गर्ने मान्छे, मधेसवादी दललाई दक्षिणले र नेकपालाई उत्तरले मिलाइदिँदाखेरि तपाईँलाई कस्तो अनुभव हुन्छ? एउटा नागरिकको रूपमा यो बडा दुःखदायी चिज हो। हेर्नुहोस्, मैले अघि पनि भने हामीलाई कसैले मिलाइदिनु पर्ने, हामीलाई कसैले फोडिदिने होइन। हाम्रो जनताको आकाङ्क्षा के हो, जनताको इच्छा के हो, जनताको चाहना के हो, अहिलेको राजनीतिले खोजेको दिशा के हो, राजनीतिले राजनीतिक दलहरूबाट जनताले गरेको अपेक्षा के हो, त्यो कहिले पनि प्रधान विषय नबन्ने र यस्तो बाह्य शक्तिहरूको प्रभावमा सधैँभरि नेपालको राजनीति जहिले पनि प्रभावित हुने, जहिले पनि बाह्य शक्तिहरूको चाहनामा निर्भर हुने अथवा उनीहरूले भनेको बेलामा एकता हुने, उनीहरूले चाहेको बेलामा रोकिने। भलै अब यो एकता पार्टीमा विभाजन आउनबाट रोकिएको र सशक्त रूपमा त्यो पार्टीभित्रको एकता मजबुत भएको हो भने त एउटा पाटो हो। तर अब बाह्य शक्तिले त्यसरी रातो दिन होइन, अब हामीले देख्यौँ त्यो राजदूतको दौडधुप एकदमै त्यो के भन्ने, यो नेपाली जनताले कुनै पनि हालतमा एउटा नागरिक भएर भन्दाखेरि त्यो चित्त बुझाउने, त्यसमा सन्तुष्ट हुन सक्ने विषय छैन। कतिपय साथीहरूले भन्नुभएको छ, मिडियामा कुराहरू आएको छ कि चिनिया राजदूतको प्रभाव, तपाईँको चिनको राष्ट्रपतिले हाम्रो यहाँको राष्ट्रपतिसँग गरेको टेलिफोन संवाद होइन, यो सबै चिजहरूमा यो अहिलेको यो कम्युनिस्ट पार्टीभित्र नेकपाभित्र आउन लागेको विभाजनमा चिनको हात छ कि भन्ने आशंका गरिएको छ। यदि त्यस्तो हो भने त्यो निश्चय पनि दुर्भाग्यपूर्ण हो। मतलब मेरो अर्थ के हो भने पार्टी विभाजन हुनबाट रोकिनु दुर्भाग्यपूर्ण भनेको होइन मैले। उहाँहरू विभाजन हुनबाट रोकिनुभयो, अब उहाँहरूले पाठ सिक्नुभयो होला होइन। आन्तरिक ज्याङगुजुङले यो बेलामा गल्ती भयो, सङ्कटसँग जुझ्न लागेको बेलामा हामी गल्ती गर्दैथ्यौँ, हाम्रो बाटो बिल्कुल गलत दिशामा हामी गइरहेछौँ भनेर उहाँहरूले महसुस गर्नुभएको त्यो एउटा यदि हो भने त्यो ठिक हो। तर जुन हिसाबले छिमेकी मित्र राष्ट्रको होइन उहाँको कूटनीतिक प्रतिनिधिले आएर यसरी दलहरू बिचमा त्यसरी चलखेल गर्नु त स्वाभाविक रूपमा एउटा नागरिकको रूपमा चित्त बुझाउने कुनै ठाउँै छैन। यो दुर्भाग्यपूर्ण हो। यहाँहरूलाई पनि नेपाली राजनीतिमा पश्चिमको प्रतिनिधि भन्छन् नि त। अब हेर्नुहोस्, आरोप त धेरै लाग्छ। अब यो आरोपको कहिलेकाहीँ हामीले सार्वजनिक रूपमा एउटा भन्ने गरेको के हो भने, ल कुनै पनि एउटा यस्तो दृष्टान्त देखाइदिनुहोस् जहाँ हामीले पश्चिमा शक्ति होस् अथवा पूर्वीय शक्ति होस् अथवा उत्तरी दक्षिणी जनसुकै शक्तिको प्रभावमा कहीँ कतै प्रभावित भएर हाम्रो एउटा कदम कहीँ निर्देशित छ अथवा हामीले कहीँ कुनै खालको त्यस्तो काम गरेका छौँ अथवा हाम्रो नीति निर्माणमा, हाम्रो काम गराइमा कुनै पनि खालको शून्य एउटा सामान्यभन्दा सामान्य प्रभाव पनि यदि कुनै छ भने हामी यो पार्टी विघटनै गरिदिन्छौँ भनेर सार्वजनिक भनेका छौँ। यहाँलाई मैले दुईवटा उदाहरण दिन्छु। एउटा उदाहरण, यहाँहरूको पार्टी प्रमुख हुनुहुन्छ पूर्व पत्रकार रविन्द्र मिश्र, उहाँ बीबीसीमा काम गर्नुहुन्थ्यो, पश्चिमी मिडिया हो त्यो। त्यही भएको कारणले गर्दाखेरि उहाँलाई पश्चिमको मान्छे पनि धेरैले भन्छन्। अर्को उदाहरण फेरि अर्को जोडे, यहाँहरूको पार्टी प्रवक्ताले एकजना पश्चिमसँग नजिक भएका पत्रकारसँग मिलेर विज्ञप्ति निकालिदिनुहुन्छ। यो विषयलाई कसरी लिने त? हामी कहाँ अर्को एउटा दुःखद कुरा के हो भने, कोही व्यक्ति अमेरिकामा पढेर आयो त्यो अमेरिकी एजेन्ट भनिदिने, कोही व्यक्ति जीवनको केही कालखण्ड भारतमा बितायो त्यो भारतको एजेन्ट भनिदिने, कसैले चाइनामा गएर चिनमा गएर जीवनको केही वर्ष बितायो, काम गर्यो, अध्ययन गर्यो, त्यसलाई चिनको प्रभावमा काम गर्छ भनेर भनिदिने। विषयवस्तुलाई त्यसरी हेरिनु हुँदैन, किनभने अहिलेको विश्वव्यापीकरणको जमानामा मान्छे कामका लागि, अवसरका लागि, अध्ययनका लागि, अनेक किसिमका लागि पारिवारिक कारणले जीवन कहीँ गएर जीवनको कुनै कालखण्डमा कहीँ गएर बस्छ। अब त्यसरी आरोप लगाइदिने हो भने त चल्तीमा रहेका राजनीतिक दलका हरेक नेताले, हरेक जसो नेता कोही न कोही जीवनको कुनै कालखण्ड बिताएका छन्। राणा शासनको बेलामा यहाँ राजनीतिक गतिविधि गर्न प्रतिबन्ध भएको बेलामा त्यहाँ त्यसको जन्मको इतिहास त्यहाँ छ। अब त्यसलाई के भनिदिने, त्यसो भन्नु हुँदैन। हामीले हेर्नुपर्ने के हो भने त्यो पार्टीको काम गराई नेपाली जनताको स्वार्थबाट, नेपाली जनताको इच्छा आकाङ्क्षा, परिवर्तनको चाहना र यो देशको राजनीति जुन ढङ्गले चलोस् भन्ने आकाङ्क्षा छ त्यो अनुसार चलेको छ कि छैन भन्ने हेर्ने हो। अब त्यो चलेको छैन भने त ठुलो समस्या हो। हेर्नुहोस्, त्यहाँभित्र के समस्या छ भने हेर्ने हो। तर अब आरोप लगाउनलाई त जे लगाइदिए पनि हुन्छ। थोरै यहाँहरूको पार्टीको सिद्धान्तको बारेमा कुरा गरौँ। यहाँहरू क्यापिटलिस्ट कि, कम्युनिस्ट कि, डेमोक्रेटिक कि, सोसलिस्ट कि, के हो तपाईँहरूको पार्टीको सिद्धान्त?
अब हामीले कल्याणकारी राज्यको अवधारणा, कल्याणकारी लोकतन्त्रको अवधारणालाई अगाडि सारेका छौँ होइन। अब यो हिसाबले हेर्ने हो भने हाम्रा केही एजेन्डाहरू सेन्टर टु लेफ्ट छन्, केही एजेन्डाहरू हाम्रो सेन्टर टु राइट छन् स्वाभाविक रूपमा होइन। अब मूलत राजनीतिक दलहरूको निर्माणमा अब यस्ता कुराहरू जनमुखी राजनीति गर्ने दलहरूको इतिहास हेर्दाखेरि अब हामीलाई ठ्याक्कै यही हो भनेर तपाईँले हामीलाई यही चरित्र हो भनेर भन्न सकिने छैन। यहाँहरूको एजेन्डा नर्डिक कन्ट्रीहरूसँग मिल्छ? हो, कल्याणकारी लोकतन्त्रको एजेन्डा हाम्रो नर्डिक कन्ट्रीहरूसँग हाम्रो छ। भनेपछि यहाँहरूको पार्टी त वेस्टर्नर फिलोसफी भएकै पार्टी रहेछ नि त। अब त्यसरी भन्नु हुँदैन, हेर्नुहोस् अब अन्य पार्टीहरूलाई यहाँले विदेशी सिद्धान्त भन्नुभयो, तर तपाईँहरूको सिद्धान्त पनि विदेशी नै रहेछ होइन। अब विदेशी सिद्धान्त भने राजनीति आफैमा एउटा शास्त्र हो नि त। यो राजनीतिमा त राजनीति जसरी इभल्भ भएर गइरहेको छ होइन, हरेक पार्टीका स्थापनामा पार्टीले अङ्गीकार गरेका केही सिद्धान्तहरू कहिले कोसँग नजिक हुन्छ, कहिले कोसँग नजिक हुन्छ। त्यो हिसाबले त्यसरी आक्षेपीकरण गर्नु, आक्षेप लगाउनु उचित हुँदैन। हामीले मूलभूत रूपमा भनेको शिक्षालाई राज्यको दायित्व बनाउनुपर्छ, स्वास्थ्यलाई राज्यको दायित्व बनाउनुपर्छ भनेर हामीले पटक पटक भन्यौँ। हाम्रो पार्टीको मूल एजेन्डा त्यही हो। अब अहिलेको यो कोरोना सङ्कटले देखायो भने स्वास्थ्य मूलभूत रूपमा राज्यको दायित्व नहुँदाखेरि के हुँदो रहेछ त। जसरी स्वास्थ्य क्षेत्रमा निजीकरणलाई बढावा दियो र निजी स्वास्थ्य संस्थाहरू यो मुलुकमा फर्स्ट आए, अहिले कोरोनाको सङ्कटको बेलामा त राज्यको नियन्त्रणमा यदि स्वास्थ्य संस्थाहरू हुन्थे, स्वास्थ्य राज्यको दायित्व हुन्थ्यो भने आम जनताले मेरो राज्यले मेरो लागि गरिरहेको छ, मेरो राज्यले मलाई आपतमा पर्दा हेर्छ, मेरो उपचार यो सङ्कटको बेलामा मलाई यो सङ्कटबाट पार लगाउँछ राज्यले, मेरो स्वास्थ्य उपचारको जिम्मा राज्यले लिन्छ भनेर जनता ढुक्क हुने स्थिति। तर आज हेर्नुहोस् त, हामी कहाँ अस्पतालहरूको व्यथिति छ होइन। चिकित्सकहरूलाई चाहिने पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट भन्छ होइन, त्यो सुरक्षा सामग्रीहरू, त्यसको कहीँ कतै व्यवस्था छैन। असाध्यै कठिन अवस्थामा गुज्रेका छौँ। भेन्टिलेटर जो यो कोरोनासँग लड्न मूलभूत रूपमा चाहिने उपकरण हो, हामी कहाँ मुलुकमा करिब अब सरकारले आधिकारिक रूपमा तथ्याङ्क दिएको मलाई जानकारी छैन, मिडियाहरूको विवरणअनुसार 600 देखि 700को सङ्ख्यामा मुलुकभर रहेछ। यस्तो हुनुपर्ने हो र? प्रधानमन्त्रीज्यूले नेपालमा चराले पनि खान नपाएर मर्दैन भनेर भन्नुभएकै छ। सरकारी स्कुल छँदैछ, सरकारी क्याम्पस छँदैछ, सरकारी युनिभर्सिटीहरू छँदैछन्, तिनीहरूले काम गरिरहेका छन्। सरकारी हस्पिटलहरू पनि छँदैछ। लोक कल्याणकारी राज्य वेलफेयर स्टेटको जुन प्रोपर्टीहरू हुन्छ त्यो त नेपालमा छ नि, अलरेडी छँदैछ। छैन, त्यसरी हेर्नु भएन। किन छैन? केही मात्रामा छ, तर सरकारी अस्पतालहरूको स्थिति कुन स्थितिमा छ तपाईँ आफै हेर्नुहोस् न। हामीले सरकारी स्वास्थ्य संस्थाहरूसम्मको पहुँच हरेक नागरिकमा छ। हामीले काठमाडौँको मात्रै उदाहरण नहेरौँ, काठमाडौँमा पनि कुन अवस्थामा हाम्रा स्वास्थ्य संस्थाहरू सञ्चालनमा छन्। निजी स्वास्थ्य सेवा प्रदायक संस्थाहरू को यहाँ कत्रो चाहिँ प्रवर्धन गरिएको छ। तर सङ्कटको बेलामा यो नागरिकप्रतिको उत्तरदायित्व सबै निजी स्वास्थ्य संस्थाहरूले वहन गरेको स्थिति छ। त हामीले कैयौँ समाचारहरू सुनिएको छौँ जहाँ नागरिकलाई गेटबाटै फर्काइएको। नेपाल लोक कल्याणकारी राज्य हो, त्यही भएर सरकारी अस्पतालहरूले प्राइभेटभन्दा धेरै राम्रो उपचार गरिरहेछन्। अहिले कोरोनाबाट कसैको पनि मृत्यु भएको छैन। सरकारले त एकदम राम्रो स्वास्थ्य सेवा दिइरहेछ नि त। अहिले नेपालमा परीक्षणै कति भएको छ? तपाईँको प्रश्नमा एकचोटि हेरौँ त। नेपालमा अहिलेसम्म हामी आज लकडाउनको 41औँ 42औँ दिनमा बसेर कुराकानी गरिरहेका छौँ। विज्ञहरूले यो परीक्षणको दायरा बढाउनु पर्यो होइन, कन्ट्याक्ट ट्रेसिङ बढाउनु पर्यो, परीक्षण यो घनीभूत रूपमा धेरै ठुलो सङ्ख्यामा परीक्षण गर्नुपर्छ भनेर भनेको छ। हामी सानो सङ्ख्यामा परीक्षण गरेका छौँ। सानो सङ्ख्यामा परीक्षण गर्ने बित्तिकै त यो सङ्क्रमणको सङ्ख्या सानो देखिन्छ। अब यो सङ्क्रमणको सङ्ख्या सानो देखिने बित्तिकै त तपाईँको चाहिँ नि बिरामी पनि थोरै देखिने भए होइन, स्वाभाविक रूपमा। र अब अहिले हामी यसमा धन्य हौँ कि आजसम्मको स्थितिमा सानो सङ्क्रमण देखिएको छ, थोरै सानो सङ्ख्यामा। तर कल्पना गर्नुहोस् त, हिजो छिमेकी अब धेरै टाढा जानु परेन, हाम्रो सीमा जोडिएको भारतमा सुरुवाती स्टेजमा के थियो? सानो सङ्ख्यामा दैनिक थोरै बढ्दै थियो। आज हेर्नुहोस् त, त्यहाँ दैनिक हजारौँको सङ्ख्यामा थप सङ्क्रमितहरू थपिँदै गरेको स्थिति छ। भोलि त्यो स्थिति हामी कहाँ नहोला भन्न सकिन्न। हाम्रो अहिले भइरहेका स्वास्थ्य संस्थाहरूको क्षमताले त्यो धान्छ? अहिलेको स्वास्थ्य सेवाको क्षमताले त्यसलाई धान्न नसक्ला, त्यो एउटा छुट्टै विषय हो। तर सरकारले समयमा लकडाउन गरिदियो,
बोर्डर सिल गरिदियो, अन्तर्राष्ट्रिय उडानहरू समयमा बन्द गरिदियो, विदेशबाट आएको मान्छेहरूलाई खोजी खोजी टेस्ट गर्यो, जमातीहरू मुस्लिम धर्मावलम्बीहरूको जमातीहरूलाई देशभरिको करिब 1400वटा मस्जिदमा गएर खोजी खोजी समातेर टेस्ट गरियो। सरकारले यो राम्रो काम गरे होइन र? होइन, हेर्नुहोस् यसमा सरकारलाई सबै चिज नकारात्मक छ भनेर हामीले भनेका छैनौँ। सरकारले यो हेल्थ सेक्टरका एक्सपर्टहरूले जति पनि होइन अथवा यो सङ्क्रमण रोग नियन्त्रणका विज्ञहरूले पटक पटक भनेकै चिज के हो भने तयारी पुगेन, मुलुकलाई अलिकति त्यो जस्तो हामीसँग पर्याप्त समय थियो। चीनमा सङ्क्रमण देखिएको स्थितिमा हामीले 1.5 महिना त हामीले यहाँ मनज्ञ तयारी गर्न सक्ने स्थितिमा हामीले खेर फाल्यौँ। हाम्रा केही मन्त्रीहरूले यो नेपाललाई कोरोना फ्री जोन भनेर पर्यटकीय प्रवर्धन गर्नुपर्छ भनेर पनि भन्नुभयो। दुर्भाग्यपूर्ण कुरा त्यो हो। तर सँगै अब के हो भने व्यापक जनदबाव बढ्न थाल्यो र विज्ञहरूको दबाव बढ्यो, मिडियाहरूको दबाव बढ्यो र त्यो स्थितिमा सरकारले अब जुन बेला लकडाउन घोषणा गर्यो त्यो ठिक छ, त्यसलाई भनौँ न अब उपयुक्त समय भनेर भन्नु पर्यो। त्यसले पनि अन्तर्राष्ट्रिय बोर्डरहरू सिल गरियो र अन्तर्राष्ट्रिय उडान तपाईँले भनेको जस्तो रोकियो, त्यो ठिक छ, त्यसलाई सकारात्मक भनौँ। तर त्यसलाई मात्रै नहेरौँ न, त्यसको अरू पाटालाई हेरौँ त। यहाँ दैनिक ज्याला मजदुरी गरेर खाने होइन न्यून वर्गका मान्छेहरू, श्रमिकहरू, मजदुरहरू, किसानको कुरा, उद्योग धन्दा, कल कारखाना, खोइ हामीले छलफल गरेको, खोइ राज्यको प्राथमिकतामा ती कुराहरू परेको। लकडाउन मात्रै सर्वथोक समाधान हो। स्थानीय तहले राहतको सामग्री त बाँडेकै छ नि। कतिपय स्थानीय तहमा निकै राम्रो प्रभावकारी कामहरू भएको छ होइन, हामीले त्यसलाई प्रशंसा गर्न हामी कहीँ पनि चुक्दैनौँ, भएको छ। तर कहीँ भएको छैन। हेर्नुहोस्, जस्तो के हो भने अहिले विदेशबाट अब भारतमा हामीले सीमामा महाकाली पारी रोकिएका कैयौँ हप्ता रोकिएका नेपाली नागरिकहरूको क्रन्दन हामीले सुन्यौँ, राज्यले सुनेन। प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ भने होटलमा राख्छु भन्दा पनि नबस्ने नेपाली जनतालाई त के नै गर्न सकिन्छ र? सरकारले बनाएको नियमको पालना गर्नु पर्यो, अनुशासित हुनु पर्यो, सरकारले खाना लाउन बस्न त दिइहाल्छ नि भन्नुभएको छ नि। कहाँ कति सङ्ख्यामा होटलमा ल्याएर राखियो तपाईँले मलाई देखाइदिनुहोस् त। अहिले जनताहरू मानेनन् अरे नि त, कहाँ कुन उदाहरण छ हो कि? अब यस्तो बेलामा राज्यले चाहिँ नि पर्याप्त योजना जस्तो क्वारेन्टिनको व्यवस्थापन कुन हिसाबले भएको छ, उहाँहरूलाई राख्ने व्यवस्थापन हामीले देख्यौँ। एउटा हलमा कैयनजनालाई साँगुरो कोठामा राखिएको केही दृश्यहरू पनि देख्यौँ कतिपय स्थानमा। अब राज्यले, मैले अघि पनि भने, पर्याप्त तयारी गर्ने समय थियो, त तयारीको समयमा यस्ता किसिमका जटिलताहरू आउँदा के गर्ने भनेर राज्यको संयन्त्र लगाएर हामी कसरी यो सामना गर्छौँ भनेर उहाँले तयारी गर्नुपर्ने होइन, त्यो भएन। अब यस्ता छिटफुट 1-2-4वटा घटना, कोही भागे कोही के भए, अब त्यहाँ समस्या थियो। हेर्नुहोस्, जस्तो भागेको घटना हामीलाई पनि हाम्रो पनि नोटिसमा छ। भागेको नभनौँ, अब उहाँहरू त्यहाँबाट सकसपूर्ण स्थितिमा बस्नुभन्दा आफ्नै घरमा गएर अनुशासित ढङ्गले बस्छु भनेर केही नागरिकहरू त्यहाँबाट जानुभएको। तर अब त्यस्तो 1-2टा उदाहरण देखाएर सीमा पारी रोकिएका नेपालीहरूलाई म ल्याउँदिनँ। अहिले विदेशमा अब देखेका छौँ, कुवेतमा केही हजार नेपालीलाई त्यहाँको सरकारले, जो अवैधानिक रूपमा बसिरहेका नेपालीहरू नागरिकहरू हुनुहुन्छ, वहीँको सरकारले फर्काएर यहाँ पठाइदिने कुराहरू गरिरहेको छ। अरू देशले पनि त्यहाँ रोजगारी गुमाएका अथवा त्यहाँ समस्यामा परेका नेपालीहरूलाई नेपाल पठाउने कुराहरू गरिरहेको छ। नागरिकहरू आउन चाहनुहुन्छ, हामीले त्यसको तयारी गरेको खोइ, यहाँ पर्याप्त व्यवस्थापन गरेको खोइ। राज्य हुनुको दायित्व यस्तो बेलामा निर्वाह गर्ने होइन। यहाँले सरकारको राम्रो कामको प्रशंसा पनि गर्नुभयो। सरकार चाहिँ ट्युबलाइट जस्तो भएको, ढिलो बले पनि राम्रै बले हो। अब बलेर ज्योति कति दिन्छ होइन? बल्ने भनेको के हो भने अरू सामान्य बेला होइन कि। हामीले एउटा बुझ्नुपर्ने कुरा के हो भने यो यस्तो बेला हो जहाँ मिनटको निर्णयले जनस्वास्थ्यको रक्षा, जनताको रक्षा गर्ने चिजहरू हुन्छ। नागरिकको स्वास्थ्यको अधिकारसँग जोडिएको विषय हो होइन। अब हामीले आज गर्नुपर्ने काम तयारी 2 हप्ता पछाडि गरिदिँदाखेरि त्यसले के हुन्छ, भोलि अलिकति ठुलो सङ्ख्यामा सङ्क्रमण देखिँदाखेरि हामीले धान्नै नसक्ने स्थिति आउन सक्छ। जुन चिज हामीले बोलिरहेको छैन, यो एक्सपर्टहरूले बोलेको चिज हो कि राज्यको तयारी त तत्त समयमा आज गर्नुपर्ने काम आज, भोलि गर्नुपर्ने भोलि। अब स्वाभाविक रूपमा राज्यले तयारी गरेको छैन। राज्य त केमा, मतलब राज्य सञ्चालकहरू त देख्यौँ हामीले 2 हप्ता त उहाँहरू ठुल्ठुलो राजनीतिक भागभण्डाका खेलमा होइन, गुटगत राजनीतिक खेलमा उहाँहरू लागेर त्यत्रो समय बिताइदिनु भयो। यसलाई यो दुःखदायी हो कि होइन? कहाँनिर छलफल भयो? मैले अघि पनि भने, उद्योग धन्दा कसरी जोगाउने, कल कारखाना कसरी जोगाउने, किसानको रक्षा कसरी गर्ने, मजदुर, श्रमिक,
न्यून आय भएका वर्गको कसरी रक्षा गर्ने? यो शिक्षा अहिले शिक्षालयहरू विद्यालयहरू ठप्प छन्। आउने केही महिना यहाँ शिक्षा पठन पाठन नहुन सक्ने स्थिति छ। फिजिकल डिस्टेन्सिङ मेन्टेन गर्नुपर्ने स्थिति छ। त्यो अवस्थामा राज्यले गर्नुपर्ने के हो? राज्यको तर्फबाट गर्ने काम के हो? खोइ ब्लु प्रिन्टमा ल्याएको राज्यले ल्याउनु पर्ने होइन, नागरिकलाई आश्वस्त तुल्याउनु पर्ने होइन। राज्यले गर्न चाहेको के हो? यो बेलामा सरकारले गर्न चाहेको के हो? नेपालमा रहेका विदेशी नागरिकहरूलाई नेपाल सरकारले हेर्छ। नेपाली नागरिक जो विदेशमा बसेका छन् उतैको सरकारलाई हेर्नको लागि अनुरोध गर्ने नेपाल सरकारले निर्णय गरेको छ। व्यवस्थापन त विदेशमा रहेका नेपालीहरूको लागि, नेपालीको लागि मात्रै नभएर विदेशीहरूको लागि पनि गर्दै आएछ नि त। अब सीमासम्म आएर बसेको नेपालीलाई पनि हामी सीमावारी आउँछौँ र क्वारेन्टिनमा बस्छौँ होइन, हामी लकडाउनको नियम पालना गरेर बस्छौँ भन्दा नल्याएको उदाहरण छ। अब कैयन देशमा तपाईँको खाना बस्नै समस्या भइसकेको, रोजगारी गुमाएको होइन, कामबाट निकालिएको अथवा काम नभएको, हामी नेपाल फर्कन चाहन्छौँ भनेको नेपालीहरूको सङ्ख्या पनि ठुलो छ। अब हामीले कुरा गरेको नेपालीहरूले, कैयन नेपालीहरूले राजदूतावासहरूले पर्याप्त चासो नदिएको, ध्यान नदिएको भन्ने गुनासो पनि गरिरहनु भएको छ। अब कमी कमजोरीमा हामी निरन्तर खबरदारी गरिरहन्छौँ होइन। प्राथमिकीकरण गर्नु पऱ्यो क्या। जो अहिले तत्काल सङ्कटमा हुनुहुन्छ, जो तत्काल उद्धारको पर्खाइमा हुनुहुन्छ, जसलाई आज भोलि नै उद्धार नगर्दाखेरि होइन त्यहाँ ठुलो समस्या हुन्छ, त्यसलाई वर्गीकरण गरेर उहाँहरूलाई लिएर आउने, बाँकीलाई बिस्तारै क्रमिक रूपमा लिएर आउने। सबै नेपालीले फर्किनुपर्ने जरुरी छैन होला अहिलेको स्थितिमा होइन। केही नेपालीहरूको त्यहाँ तत्त देशमा व्यवस्थापन आफ्नो गरिरहनु भयो होला। उहाँहरूको बारेमा राज्यले पछि दीर्घकालमा उहाँहरू फर्किन चाहेको बेलाको व्यवस्थापनको योजना बनाउने। तर राज्यले गर्नु पर्यो, राज्य देखिनु पर्यो, उहाँहरूलाई आश्वस्त तुल्याउनु पर्यो कि हेर्नुहोस् यो सङ्कटको बेलामा राज्य तपाईँहरूसम्म छ, राज्यले तपाईँहरूको बारेमा सोचिरहेको छ र अहिले उपयुक्त समयमा होइन हामी तपाईँहरूको लागि निरन्तर सोचिरहेका छौँ, हामीले तयारी गरिरहेका छौँ भनेर आश्वस्त तुल्याउने दायित्व त राज्यकै हो। अब फेरि राजनीतिक विषयमा फेरि फर्क्यौँ। तत्कालीन नेकपा एमाले र माओवादीहरू मिलेर नेकपाको गठन भयो। पार्टी एकीकरणको डकुमेन्टमा समानताको आधारमा दुईटा अध्यक्षले पालैपालो सरकारको नेतृत्व गर्ने कुराहरू समावेश थियो। अहिले केपी ओलीले प्रचण्डलाई सत्ता हस्तान्तरण गर्नको लागि आनाकानी गरिरहनु भएको छ। तपाईँहरूको सुसंस्कृत राजनीतिक सिद्धान्तले या तपाईँहरूको विचारले यो घटनालाई कसरी ल्याएको छ? एउटा कुरा यो उहाँहरूको आन्तरिक राजनीतिको कुरा हो तबसम्म जबसम्म यसले सम्पूर्ण राज्यको व्यवस्थापनमा असर गर्दैन। आन्तरिक व्यवस्थापनमा को नेता आउँछ, को अगाडि बढ्छ, कसको नेतृत्वमा पार्टी चल्छ भन्ने चिजमा हाम्रो त्यत्रो ठुलो आपत्ति हुने अथवा चासो हुन सक्ने स्थिति होइन। सङ्कट व्यवस्थापनमा दत्तचित्त भएर अर्जुन दृष्टि लगाउनु पर्ने बेलामा जसरी उहाँहरू को प्रधानमन्त्री बन्ने, अहिले प्रधानमन्त्रीले गरेको काम उचित भयो कि भएन भन्ने हिसाबले होइन कि सत्ताको नेतृत्व परिवर्तन गर्ने होइन, त्यो पनि सम्पूर्ण ध्यान चाहिँ नि त्यो पार्टीभित्रको आन्तरिक नेतृत्वको कुरामा ध्यान लगाएर गुट व्यवस्थापनको कुरा होइन, गुटहरूको चलखेलको कुरा जुन हामीले उहाँहरूको आन्तरिक राजनीतिमा देख्यौँ त्यो हाम्रो हिसाबले हेर्दाखेरि, किनभने त्यो सम्पूर्ण राज्य नै कन्सर्न हुनुपर्ने विषय हो र हाम्रो नजरमा त्यो दुर्भाग्यपूर्ण स्थिति हो, त्यो आपत्तिजनक विषय हो। यहाँले भन्नुभयो उहाँहरूको आन्तरिक विषय हो, नेपालको प्रधानमन्त्री चुन्ने विषय पनि सार्वजनिक चासोको विषय हुँदैन। तबसम्म आन्तरिक विषय हुन्छ जबसम्म यसले सम्पूर्ण राज्यलाई प्रभावित गर्दैन। पार्टीका जीवनमा नेताहरू आउने जाने होइन, विस्थापित हुने, को नेतृत्वमा आउने, को नेतृत्वबाट हट्ने भन्ने चिजहरू हुन्छन्। यसलाई तबसम्म हामी सामान्य मान्छौँ। हामीले अलिकति भारतीय उदाहरण लिउँ। सोनिया गान्धी जतिखेर उहाँ निर्वाचित हुनुभयो, उहाँ प्रधानमन्त्री बन्न सक्नुहुन्थ्यो। जनदबावको कारणले गर्दाखेरि उहाँहरू बहुमतको स्थितिमा भए पनि प्रधानमन्त्री हुनु भएन, विपक्षीको दबावले गर्दाखेरि। तपाईँहरूले झकझकाउन सक्नुहुन्न सत्तारूढ पार्टीलाई? हामीले गऱ्यौँ नि। हेर्नुहोस् अध्यादेश जारी हुने यहाँले भनिरहनु भएको छ जोसुकै प्रधानमन्त्री होस् सत्ता हस्तान्तरण गरोस् नगरोस् हामीलाई केही मतलब होइन। मैले प्रधानमन्त्रीको कुरा भनिनँ। हेर्नुहोस् मैले सत्ता हस्तान्तरणकै कुरा गरिरहेको छु नि त। अहिले हामीले पटक पटक के भनेका छौँ भने जुन बेलामा अध्यादेश जारी गर्यो सरकारले, यो
एकदमै गैर लोकतान्त्रिक चरित्र हो हैन। यो अनिष्टकारी कदम हो र यसले चाहिँ नै मुलुकलाई ठुलो भँडालोमा जाग्छ। यो असाध्यै गर्नै नहुने काम प्रधानमन्त्रीबाट भयो भनेर हामीले चर्को विरोध गऱ्यौँ र हामीले यो सरकारको ध्यान केमा हुनुपर्थ्यो, सङ्कट निवारणमा हुनुपर्थ्यो। यस्तो बेलामा यो राजनीतिक चलखेल तपाईँहरूको पार्टीभित्रको चलखेलले मुलुकलाई प्रभावित गर्ने काम गर्नुभयो भनेर हामी त पटक पटक भनेका छौँ। नेकपाका केही नेताहरूको क्रियाकलाप यो देशको विरोधमा छ, यो देशको हितको विरोधमा छ। खास गरी यो सङ्कटको समयमा यो गर्नै नहुने काम हो। उहाँहरूले यो जे चिजमा ध्यान केन्द्रित गरिरहनु भएको छ त्यो गलत हो भनेर हामीले भनेका छौँ। हेर्नुहोस्, कोरोना पेन्डेमिकको समयमा दक्षिण कोरियामा निर्वाचनै सम्पन्न भयो। त्यहाँ त नेपालमा भन्दा धेरै कोरोनाको सङ्क्रमण थियो। नेपालमा कोही मान्छे कोरोनाबाट मरेका पनि छैनन्। सरकारले राम्रो स्वास्थ्य सेवा दिइरहेकै छ। दक्षिण कोरियामा निर्वाचन गर्नुहुने, नेपालमा प्रधानमन्त्री परिवर्तन गर्नु नहुने? अब यस्तो हो, निर्वाचन र सत्ता परिवर्तन भन्ने फरक चिज हो। अब त्यो देशको सन्दर्भमा मैले अहिले टिप्पणी गर्न चाहिनँ। तर नेपालको हकमा प्रधानमन्त्री मूल प्रश्न के हो भने को व्यक्ति गएर को व्यक्ति आउँछ भन्ने होइन क्या। अहिले भनेको के हो भने मैले अघि पनि भने मुलुकको एकमात्र ध्यान यो सङ्कट निवारणमा हरसम्भव उपाय के हुनसक्छ भनेर रातो दिन दत्तचित्त भएर त्यो ध्यान आकृष्ट भएर हरेक राज्य एक पोलिसी लेभलमा के डिसिजन गर्नुपर्ने हो, फिल्डमा कस्तो काम हुनुपर्ने हो, नागरिकले काहीँ उपचार पाइरहेको छ कि छैन, कोही काहीँ परीक्षण भएको छ कि छैन, बाहिरबाट आएको मान्छेहरू क्वारेन्टिनमा राम्रोसँग बसेको छ कि छैन, लगायतको कुरादेखि लिएर अब यो सङ्कटको तत्काल अब लकडाउनले त सधैँभरि मुलुकले धान्न सक्दैन। लकडाउनलाई अलिकति रिलिज गरिसकेपछि, फिर्ता लिइसकेपछि अथवा हल्का खुकुलो बनाइसकेपछि राज्यले त अथाह काम गर्नुपर्ने छ। त्यसमा ध्यान गएको खोइ। फेरि पनि दोहोऱ्याएर भन्छु, राज्यको ध्यान बिल्कुल गलत दिशामा थियो र अहिले पनि त्यसको लक्षण देखिएको छैन। उहाँहरू अझै पार्टीका मिटिङहरू केही दिनमा स्थायी कमिटीको बैठक बस्ने भनेर भन्नुभएको छ। विषय सम्भवतः यही होला। मलाई लाग्दैन उहाँहरूले यो सङ्कट निवारणबारे, यो सङ्कटसँग कसरी जुझ्ने भनेर पार्टीगत तवरमा गम्भीर भएर छलफल गर्नुभएको छ राज्य सञ्चालकहरूले। थोरै सरकारको कदमको बारेमा कुरा गरौँ। आजभन्दा करिब 25 वर्ष अगाडि समिट होटलमा सुरा सुन्दरी काण्ड भयो भनेर बताइन्छ। 25 वर्ष पछाडि त्यो घटना म्यारिड होटलमा दोहोरियो। सांसदहरू अपहरणमा परे। अपहरण गर्ने मान्छेको नाम चाहिँ पूर्व आइजिपी सर्वेन्द्र खनाल र नेकपाको सांसद महेश बस्नेत। यो विषयलाई यहाँले कसरी लिनुभएको छ? उहाँहरू त हेर्नुहोस् खटाइएको पात्रहरू हो। उहाँहरूमाथि मात्रै प्रश्न तेर्स्याउनु त गलत हुन्छ। मतलब मेरो के हो भने उहाँहरू जस्तो पात्रहरूलाई कसले परिचालन गर्यो? प्रधानमन्त्री जो देशको शासन सत्ताको नेतृत्व गर्दै हुनुहुन्छ, उहाँले भन्नुभयो कि यो मैले जुन अध्यादेश लिएर आएँ त्यो अरू पार्टी फुटाउनका लागि हो र नेकपामा गाभ्नका लागि हो, ती सांसदहरूलाई होइन। र प्रधानमन्त्रीको निर्देशनमा एउटा मुलुकको मन्त्री भइसकेको व्यक्ति, बहालवाला सांसद, यो देशको सुरक्षा अङ्गको नेपाल प्रहरीको नेतृत्व गरिसकेको व्यक्ति त्यस्तो खालको अनपेक्षित क्रियाकलापमा, आपत्तिजनक क्रियाकलापमा सामेल हुनु भनेको त यो त दुर्भाग्य। हेर्नुहोस् नेपाली राजनीतिले कस्ता पात्रहरू जन्मायो। कोही व्यक्तिलाई उठाएर लकडाउनको बेलामा सारा मुलुक ठप्प छ, तर कसैलाई उठाउने, कसैलाई ल्याउने, कसैलाई कहाँ लैजाने चिजमा सक्रिय एउटा प्रहरी सङ्गठनको नेतृत्व गरिसकेको व्यक्ति किन एउटा पार्टीको ले दिएको त्यस्तो खालको उहाँले विवेक प्रयोग गरेर म यस्तो चिजमा त संलग्न हुन्न है, यो तपाईँहरू पनि नहुनुहोस् भनेर भन्नुपर्ने बेलामा ऊ व्यक्ति काठमाडौँबाट उहाँसम्म पुगेर अर्को जिल्लासम्म पुगेर गएर त्यो व्यक्तिलाई लिएर आउँछ भने यसलाई के भन्ने? यो त यस्तो दुःखदायी परिस्थिति नेपाली राजनीतिले निर्माण गरिदिएको छ। यो सबै खराब राजनीतिको परिणाम हो। हेर्नुहोस् प्रधानमन्त्रीको चरित्रलाई कसरी लिनुहुन्छ यहाँले? यो सन्दर्भमा भन्ने हो भने त प्रधानमन्त्रीको चरित्र लोकतन्त्र विपरीत हो, संविधानको विपरीत हो र एकदमै आपत्तिजनक चरित्र हो। यो हरेक नेपालीको मन उहाँले दुखाउनु भएको छ। यो प्रधानमन्त्री त्यही प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली, जसले नाकाबन्दी ताका
भूकम्पको असरसँग जोड्दै गरेको बेलामा जसरी प्रधानमन्त्रीले त्यसको डटेर सामना गर्यो भनेर सारा नागरिकले प्रशंसा गरेर करिब 2/3 मत दिएर पठाएको नेताले त्यसो गर्नु भनेर भनेको त यो त असाध्यै आपत्तिजनक चरित्र हो। यो इतिहासमा केपी शर्मा ओली प्रधानमन्त्रीको नाममा सधैँभरि कलङ्क बनेर रहिरहन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीको यो कदम राजनैतिक कि आपराधिक? अब यो त हेर्नुहोस्, न्यायालयले पुष्टि गर्छ आपराधिक हो कि होइन भनेर। लोकतन्त्रको कसीमा, राजनीतिक मूल्याङ्कनको कसीमा हामीले राखेर हेर्दाखेरि घोर अलोकतान्त्रिक, घोर जनविरोधी र जनअपेक्षाको मर्ममा सीधा प्रहार गर्ने असाध्यै अप्रिय कदम हो। मेरो देशको प्रधानमन्त्रीले त्यसो गरेको छ भनेर मैले म कल्पना, त्यसो गर्छ भनेर म कल्पना पनि गर्न सक्दैन थिएँ। म एउटा उदाहरण दिन्छु, प्रधानमन्त्रीको इमेज कस्तो हुनुपर्छ भनेर। केही दिन अगाडि मेरो अस्ट्रेलियामा एकजना साथी हुनुहुन्छ, उहाँले छोराको एउटा भिडियो हाल्नुभयो। सानो बच्चा 5-6 वर्षको, त्यो बाबुले सानो बाबुले आफूले बनाएको भिडियो सन्देशमा कोरोनासँग कसरी फाइट गर्ने भनेर बनाएको भिडियो सन्देशमा हात धुने लगायतका यावत चिजहरू भन्दै गर्दा 1 मिनेटभन्दा कमको भिडियोमा 2 पटक लिसन टु यु प्राइम मिनिस्टर, प्रधानमन्त्रीले भनेको मान, प्रधानमन्त्रीले भनेको सुन भनेर भन्यो। एउटा बालकले त्यो देशको प्रधानमन्त्रीलाई गरेको त्यो विश्वास हो नि। मैले त्यसको उदाहरणसँग जोडेँ। मेरो छोरीले, मेरो घरमा सानो छोरी छिन्, मेरो छोरीले भने बाबा वाट इज माई प्राइम मिनिस्टर डुइङ, मेरो देशको प्रधानमन्त्री यतिखेर के गर्दै हुनुहुन्छ, त्यो भिडियो देखाइसकेपछि म त्यो बेलामा बाध्यकारी भएर मैले झुटो बोल्नु पर्यो कि मेरो देशको प्रधानमन्त्री भर्खर बिरामी भएर उठ्नु भएको थियो, उहाँले टाइम पाउनु भएको छैन, होइन तिमीहरू जस्तो बालबच्चालाई एड्रेस गर्न। किनभने त्यो अस्ट्रेलियामा भएको बाबुले, त्यो देशको प्रधानमन्त्री स्कट मोरिसनले बालबच्चालाई लक्षित गरेर कोरोनासँग यसरी जुझ्ने तिमीहरूले यसो गर्नुपर्छ भनेर भन्न भ्याएको। यस्ता सामान्य अर्थ राख्ने चिजहरूले महत्त्व राख्छ। भोलि हुर्किँदै गर्दा मेरो पुस्ताले त खराब राजनीति देख्यो, आउने पुस्ताले राजनीतिलाई कसरी हेर्छ, अहिलेको राजनीतिक नेतृत्वलाई कसरी हेर्छ भने पछाडि प्रधानमन्त्रीको निर्देशनमा संसद र पूर्व आइजिपीले एउटा बालवाला सांसदलाई अपहरण गर्नु भनेको अपराधिक होइन, अलोकतान्त्रिक मात्रै हो। अब आपराधिक हो होइन, त्यो न्यायालयले पुष्टि गर्छ। हेर्नुहोस्, त्यो न्यायिक निरूपणको विषय भयो होइन। अब त्यो साँच्चै अपहरण हो कि होइन, अथवा अब कतिपय त्यहाँ दुवै पक्षको कुराहरू आएको छ। खैर, हामी के जान्दछौँ भने प्रधानमन्त्रीले पार्टी फुटाउने उद्देश्यले उहाँलाई लिन पठाएको र उहाँहरूसँग सरसल्लै भएर आएको भनेर संलग्न व्यक्तिहरूले, हिजो तपाईँले पूर्व आइजिपी र बालवाला सांसदको कुरा गर्नुभयो, उहाँहरूले भन्नुभएको र जो सांसद चाहिँ तपाईँको उहाँबाट आउनुभयो होइन, काठमाडौँ ल्याइयो, उहाँले चाहिँ मलाई अपहरण भएको भनेर अहिले न्यायालयको ढोका ढकाइरहेको स्थिति छ। अब हामीले अपहरणै हो भनेर तोकेर त म तपाईँलाई भन्न सक्दिनँ। मैले फेरि पनि भने त्यो न्यायिक निरूपणको विषय हो। तर एउटा देशको प्रधानमन्त्रीले यो त्यस्तो किसिमको काम गर्दैन। कुनै पनि राजनीतिक नेताले त्यसो गर्दैन। कदम अलोकतान्त्रिक चाहिँ हो। अलोकतान्त्रिक हो नि। हेर्नुहोस्, लोकतन्त्रमा त प्रधानमन्त्री त संस्था हो नि। संस्थाले के गर्छ? देश बलियो बनाउँछ। देश कसरी बलियो हुन्छ? दलहरू बलियो भयो भने देश बलियो हुन्छ। दलहरूभित्रको अभ्यास, सुसंस्कृत अभ्यास बलियो भयो भने राजनीतिक दलहरू बलियो हुन्छन्, र राजनीतिक दलहरू बलियो भयो भने, जनमुखी भयो भने यो देश बलियो हुन्छ। प्रधानमन्त्री मात्रै होइन, यो त संस्था हो। प्रधानमन्त्री केपी शर्मा ओलीले जुन किसिमको काम कारबाही गर्नुभयो त्यसले प्रधानमन्त्री संस्थाको बदनाम गरेको छ, प्रधानमन्त्री संस्थाको गरिमा घटाएको छ। जनयुद्धको रापतापबाट उदय हुनुभएका एकजना गौरवशाली नेता हुनुहुन्छ पुष्पकमल दाहाल प्रचण्ड, जोसँग यहाँले अघिल्लो निर्वाचनमा लड्नु पनि भयो, उहाँले विजय प्राप्त गर्नुभयो। उहाँ लोकतान्त्रिक कि प्रधानमन्त्री केपी शर्मा ओली लोकतान्त्रिक? अब लोकतान्त्रिक, उहाँहरू कति लोकतान्त्रिक भन्ने त जग्गा आएर छ नि। उहाँहरूको काम कारबाही लोकतान्त्रिक भनेको के? लोकतन्त्रमा उहाँहरूको काम कारबाही कति लोकतान्त्रिक छ, कति जनमुखी छ, जनतालाई केन्द्रमा राखेर गरिएको छ कि छैन भनेर मैले भन्नुपर्छ। र घाम जत्तिकै छर्लङ्ग छ नि। अहिलेको पछिल्लो उदाहरणमा पनि मैले कहीँ पनि सुनेको छैन। अब मलाई खरो टिप्पणी गर्यो भनेर नभन्नुहोस्। एउटा प्रतिपक्षी दलको मतलब सत्तारूढ दलको दोस्रो अध्यक्ष लकडाउनको बेलामा उहाँका कस्ता क्रियाकलाप सार्वजनिक भए। उहाँ घरमा परिवारसँग छुट्टी बिताइरहनु भएको छ होइन।
मासु भुटेर खाइरहनु भएको छ। खैर के खानुभयो त्यो जनताले गरेको टिप्पणी हो, कसको घरमा के पाक्छ के पर्छ। तर यो देशमा काठमाडौँमा पानीसम्म खान पाएन भनेर यो देशको नागरिक रोएर, राज्यले हेरेन भनेर, पानी त खान नपाएको ठाउँमा म 2 छाक खान पाउँछु कि पाउँदिनँ भनेर आकुल व्याकुल भएर राजमार्गमा काखे नानी च्यापेर महिलाहरू, 70-75 वर्षसम्मका वृद्धहरू, साना साना बालबालिकाहरू कैयौँ दिन लगाएर आफ्नो घर गइरहेको स्थिति, काठमाडौँ बाहिर गइरहेको स्थिति कसरी टुलु हेरेर बस्नुभयो होला, कसरी टुलु हेर्न सक्नुभयो होला। हामीले कहीँ पनि त्यसबारेमा छलफल भएको सुनेनौँ। मलाई माफ गर्नुहोस्, हामीले अपेक्षा के गर्छौँ भने हरेक सत्तारूढ दलको नेता, प्रतिपक्षी दलको नेताको चिन्तन अहिलेको बेलामा समग्र राजनीतिको चिन्तन ती नागरिकको रक्षा, ती नागरिकको सुरक्षा, तिनले खान पाए कि पाएनन्, लकडाउनको बेलामा कहीँ कतै दुःख बिमार परेको छ कि छैन। अस्ति भर्खर एउटा हामीले घटना सुन्यौँ, मैले आज पनि पढ्दै थिएँ, यसको पुष्टि भइसकेको हो होइन म भन्न सक्दिनँ, तर यहीँ काठमाडौँको मैती देवीमा व्यवसाय गरेर बस्ने एकजना युवाले यो लकडाउनको प्रभावले परिवार पाल्न सक्छु कि सक्दिनँ, मलाई अप्ठ्यारो पर्यो होइन, कसैले पनि हेर्न सक्ने स्थिति भएन, भोलि व्यवसाय के हुन्छ कसो हुन्छ भनेर साह्रै आकुल व्याकुल भएर त्रसित भएर आत्महत्या, विसेवन गरेर अथवा के गरेर आत्महत्या गर्नुभयो भनेर त हामीले पढ्यौँ होइन। भोलि यस्तो खालको सङ्कट अझ धेरै रूपमा आउन सक्छ, अझै धेरै खालका यस्ता घटनाहरू आउन सक्छन्। मैले अत्याइरहेको छैन, जब राज्यले आफ्ना नागरिकको दायित्व पुरा गर्दैन, नागरिकप्रतिको दायित्व पुरा गर्दैन, यो त दुःखदायी चिज हो। र तपाईँले पुष्पकमल दाहालको बारेमा सोध्नुभयो। पुष्पकमल दाहाल लकडाउन सुरु भए त उहाँको गतिविधि, उहाँको सक्रियता र उहाँको भेटघाट केवल अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीको चाहिने उहाँलाई सत्ताबाट हटाउने, उहाँको पार्टीभित्रको समीकरण बदल्ने, पार्टीभित्रको गुटको व्यवस्थापन गर्ने भन्ने चिजमा बाहेक हामीले एउटा विज्ञप्तिमा बाहेक अरू कहीँ देखाएको छौँ? मलाई भनिदिनुहोस्, मलाई सच्याइदिनुहोस् यदि कहीँ देखिनु भएको छ भने। नागरिकले उहाँसँग धेरै ठुलो अपेक्षा गरेको छन्। एउटा दलको शक्तिशाली भनेर दाबी गर्ने अध्यक्षले धेरै चिज गर्न सक्छ यो बेलामा, तर उहाँले के गर्नुभएको छ? यहाँले त भन्नुभयो, अलिकति पूर्वाग्रही पनि हुनुभयो जस्तो लाग्यो। यहाँको विपक्षी उम्मेदवार हुनुहुन्छ उहाँ, अध्यक्ष प्रचण्डले मासु भुटेर खाएको कुरामा यहाँले आलोचना गरे तापनि उहाँले काठमाडौँबाट गन्तव्यसम्म जान नसकेको मान्छेहरूको विषयमा चिन्ता व्यक्त गर्नुभएको छ। नागरिकले तपाईँको खान पाइन, मैले काठमाडौँमा पानी खान पाइन भनेर म तपाईँलाई मिडिया रिपोर्ट देखाइदिन सक्छु, नागरिकले हेर्नु भएको छ। त्यो बेलामा एउटा नेताले म के गरिरहेको छु, आफ्नो सार्वजनिक मेरो निजी जीवन कसरी व्यतीत गरिरहेको, कहिलेकाहीँ राजनीतिमा मानवीय संवेदनाको कुराहरू उहाँको पार्टीको नेता कार्यकर्ताहरूले थानकोटमा शिविर राखेर जनतालाई गन्तव्यतर्फ पुर्याएको पनि उदाहरण छ नि। पार्टीको सानो स्केलमा गरेको कामलाई तपाईँले राज्यको, अब यत्रो ठुलो शक्तिशाली पार्टीको, राज्यको अङ्गको होइन, राज्यले गरेको नगरेको, आफ्नो दायित्व पुरा नगरेको चिजसँग दाँच्नै मिल्दैन। एउटा व्यक्तिले त्यहाँभन्दा बेसी के गर्न सक्छ र? उहाँ त एउटा पार्टी अध्यक्ष मात्रै, उहाँ व्यक्ति मात्रै होइन नि। तपाईँ कस्तो कुरा गर्नुभएको? उहाँ त यो मुलुकको शासन सत्ताको नेतृत्व गरेको पार्टीको एकजना शक्तिशाली भनेर दाबी गरिने नेतृत्व हो। उहाँहरूले चाहँदाखेरि प्रधानमन्त्री परिवर्तनको, पार्टीको अध्यक्ष परिवर्तनको बहस यो देशमा चल्न सक्छ भने निमुखा नागरिकको पक्षमा भएन है। यहाँनिर त नागरिकले भोकै मर्ने स्थिति आयो, रात दिन नभनिकन नागरिक पैदल हिँडिरहेका छन्, काठमाडौँमा बसेर राहत पुगेको छैन, खानेपानी पाएको छैन रे, नागरिकको समस्या छ भनेर भन्न सक्ने स्थिति हुँदैन। खोइ हामीले सुनेनौँ। मेरो प्रश्न त्यसमा हो। अन्त्यमा यहाँहरूको पार्टीको अब यो कोरोना विरुद्ध लड्ने सुसंस्कृत राजनीति अगाडि बढाउनको लागि आगामी दिनहरूमा सुसंस्कृत योजना के छ? स्वाभाविक रूपमा तपाईँले महत्त्वपूर्ण प्रश्न गर्नुभयो। कोरोना सङ्कटले हामी राज्य सँगसँगै हरेक नागरिक, हरेक राजनीतिक दल, समाजमा ठुलो चुनौती सिर्जना गरिदिएको छ। अब साझा पार्टीको हकमा भन्नुहुन्छ भने यो राज्यको दायित्व के हुन्छ होइन? मैले अघि पनि सन्दर्भमा आउँदाखेरि भनेको थिएँ, अर्थतन्त्रलाई जोगाउनको लागि राज्यले गर्नुपर्ने काम के हुन्छ, तत्कालमा दीर्घकालमा होइन गर्नुपर्ने राज्यको योजना के हुन्छ, कृषि छ, पर्यटन छ,
उद्योग कल कारखाना छ, शिक्षाको कुराहरू छ, विद्यालयहरू कसरी सञ्चालन गर्ने हैन, नागरिक आधारभूत आवश्यकताको कुराहरू के गर्ने, यावत समस्या छ। विदेशबाट फर्केर आउने नेपालीहरूको कुरा छ। काठमाडौँ छोडेर आफ्नो अब म आफ्नै थातथलोमा जान्छु भनेर फर्किने नेपालीहरूको नागरिकहरूको सङ्ख्या पनि ठुलो हुनसक्छ। यी यावत प्रश्नहरूको समष्टिगत सोच हामीले एउटा अवधारणा बनाएर राज्यलाई घचघच्याउने काम निरन्तर रूपमा कोरोना पछिको अवस्थामा राज्यको दायित्व के हुन्छ भनेर हामी लगातार रूपमा नागरिकको आवाज बोल्छौँ। बागमती प्रदेशको संसदमा हाम्रो एकजना सांसद हुनुहुन्छ शोभा साकेजी, उहाँले आवाज बुलन्द गर्नुहुन्छ। सडकमा गर्छौँ, मिडियामा गर्छौँ, पत्रपत्रिकामा लेख लेखेर गरौँला। जनतासम्म जाने स्थिति आयो, अब केही समयमा आउला, यो सामाजिक दूरी कायम गरेर भए पनि हामी जान्छौँ र यसलाई सरकारलाई घचघच्याउने, राज्यलाई जिम्मेवार बनाउने र नागरिकलाई सचेत गराउने यो काम गर्छौँ। र एउटा राजनीतिक दलका रूपमा हामीले गर्नुपर्ने, हामीले गर्न सक्ने जे कामहरू हुन्छ हामी कुनै पनि कसर बाँकी नराखिकन आउने दिनमा गर्छौँ। अन्त्यमा यहाँले भन्न चाहेको कुरा केही छ भने छोटकरीमा भनिदिनुहोस्। भन्नुपर्ने कुराहरू धेरै छ, कतिपय चिजहरू यही अन्तर्वार्ताको क्रममा हामीले समेटेका छौँ। अब म के भन्न चाहन्छु भने खास गरी राज्यले यो बेलामा हैन, हामी जुन स्थितिमा बसेर छलफल गरिरहेका छौँ, यो कोरोना महाव्याधिले ल्याएको ठुलो सङ्कट हो, अभूतपूर्व सङ्कट हो। निश्चय पनि राज्यको क्षमता सीमित छ, त्यो त्यसको अर्को छलफलको विषय हुनसक्छ। तर राज्यको ध्यान चाहिँ नै एक भएर कसरी यो सङ्कटसँग झेल्ने। आज अब कुनै पनि राजनीतिक खिचातानीमा जाने होइन। यो खिचातानीको खेल मुलुकले झेल्न सक्दैन। तपाईँहरू बन्द गर्नुहोस् केही समयको लागि। हो, स्वाभाविक रूपमा यहाँ भ्रष्टतालाई अनुमोदन गरिएको छ, अकर्मण्य छ यो सरकार, यो सरकारका तमाम कमजोरी छ। अघि हामीले छलफल गरेका कैयन घटनाहरू घटाइएका छन्। अब त्यस्तो चिजहरूबाट माथि उठ्नुहोस्। हामी राज्यलाई अपिल गर्न चाहन्छौँ, प्रधानमन्त्रीलाई अपिल गर्न चाहन्छौँ, सरकारलाई अपिल गर्न चाहन्छौँ, तपाईँहरूको एक मात्र ध्यान भनेको यो कोरोना सङ्कट व्यवस्थापनमा जानुपर्छ। गएन भने दुःखदायी स्थिति हुन्छ, त्यो मुलुकले थेक्न सक्दैन। तर अहिलेको बेलामा तपाईँहरू जनउत्तरदायी हुनुहोस्। हामी जस्तो राजनीतिक पार्टी हेर्नुहोस् कत्रो महत्त्वपूर्ण सुझाव दिएको छ साझा पार्टीले कि संसदमा रहेका दलहरूको मात्रै बनाए पनि हुन्छ, एउटा उच्चस्तरीय सर्वदलीय संयन्त्र बनाउनुहोस् र त्योभन्दा अगाडि एउटा विज्ञहरूको संयन्त्र बनाउनुहोस्। विज्ञहरूको यहाँ मुलुकमा विज्ञहरूको कमी छैन। हेर्नुहोस् कत्रो महत्त्वपूर्ण सुझावहरू पत्रपत्रिकामा आइरहेको छ, तर राज्यले सुनेको छैन। राज्यलाई के लागेको छ भने सरकार सञ्चालकहरूलाई हामीसँग अहिले जो सामर्थ्य छ, उप प्रधानमन्त्रीले त्यो संयन्त्रको नेतृत्व गर्नुभएको छ, उहाँहरू हामी आफैमा पूर्ण छ, हाम्रो कदम भन्ने छ, जनताले विश्वास गर्न सकेका छैन। मन खोल्नुहोस्। साझा पार्टीको क्लेम छैन, तर कम्तीमा संसदमा उपस्थित भएका दलहरूको उच्चस्तरीय संयन्त्र बनाउनुहोस्। विज्ञहरूको टोली बनाएर विज्ञको टोलीले दिने सुझाव अनुसरण गर्नुहोस्। यो कोरोना सङ्कटबाट मुलुकलाई पार लगाउँ। त्यसपछि अर्थतन्त्रको पुनरुत्थानको कुराहरू गरौँला, किसानलाई जोगाउने कुरा, नागरिकलाई जोगाउने कुरा, भुइँ मान्छेको समस्याका कुरा गरौँला हैन, रोजगारी यावत समस्याहरू छ। हेर्नुहोस् विदेशबाट फर्किने नेपालीहरूको व्यवस्थापनमा राज्यको तत्काल ध्यान पुगोस्, कहाँ कसरी ल्याउनुपर्छ। अनि त्यसपछि राज्य हुनुको अनुभूति दिलाओस्। सरकारले ठुलो छाती बनाएर सहकार्य गरोस्। यो बेलामा पार्टीभित्रको आन्तरिक खिचतानी हुनु दुःखद छ। सबै राजनीतिक दलहरूलाई, सबै व्यक्तिहरूलाई जो नागरिक यो सङ्कटमा दायित्व तपाईँको आफ्नो उत्तरदायित्व निर्वाह गर्न चाहन्छन् उनीहरूलाई हात लियोस्, नागरिकलाई अपिल गरोस् र भनोस् कि राज्यले हर घडी हर क्षण प्रयत्न गरिरहेको छ यो देशलाई यो कोरोना सङ्कटबाट अति न्यून क्षतिमा पार लगाउनलाई हामी काम गरिरहेको छौँ भन्ने दायित्व निर्वाह गरोस्। र हरेक नागरिकलाई पनि जो यो भिडियो हेरेर बसिरहनु भएको छ उहाँहरूलाई पनि मेरो अपिल के हो भने राज्यलाई घचघच्याउनुहोस्। हेर्नुहोस् राज्यको तपाईँ हामीप्रति दायित्व छ। नागरिकप्रतिको राज्यको दायित्व नागरिकले निर्वाह नगर्दाखेरि, राज्यले निर्वाह नगर्दाखेरि मौन नबसिदिनुहोस्, प्रश्न उठाउनुहोस्। जति धेरै लोकतन्त्रमा प्रश्न गर्नुहुन्छ, जवाफदेहिता खोज्नुहुन्छ, उत्तर खोज्नुहुन्छ, राज्य सञ्चालकहरू त्यति धेरै उत्तरदायी हुन बाध्य हुन्छन्। अब बाँकी चिज त हेर्दै जाउँ, सङ्कटसँग मिलेर सामना गरौँ र मिलेर जुधौँ। सबैको जय, सबैको स्वास्थ्य रक्षा होस् हैन। मेरो यही नै सन्देश छ सबैलाई। यहाँले समय दिनुभयो, धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र यो कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई पनि साझा पार्टीको तर्फबाट मेरो धेरै धेरै धन्यवाद। एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।